ओम शान्ति। ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र रामेछापद्वारा सञ्चालन गरिएको यस साप्ताहिक राजयोग अनलाइन कोर्समा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आज जुन यो साप्ताहिक कोर्स छ जसको तेस्रो दिनमा हामी प्रवेश गर्न गइरहेका छौँ र हामीले पहिलो दिनमा आत्माको विषयमा केही कुराहरू राखेका थियौँ र दोस्रो दिन हामीले परमात्मा आत्माको पिता, हामी आत्मा एकदमै सूक्ष्म छौँ, प्रकाश छौँ र त्यसको एउटा आफ्नो ऊर्जा शक्ति छ। त्यस्तै गरी आत्माको पिता परमात्मा पनि प्रकाश स्वरूप हुनुहुन्छ, पोइन्ट हुनुहुन्छ र त्यही ऊर्जावान हुनुहुन्छ। यसको विषयमा हामीले यहाँहरू समक्ष केही कुराहरू राखेका थियौँ भने आज हामी तेस्रो दिनमा प्रवेश गर्दैछौँ र आज हामी यहाँहरू समक्ष राख्नेछौँ कि परमात्माको दिव्य कर्तव्यहरू, कि परमात्माले कुन रूपबाट कर्तव्य गर्नुहुन्छ त यस विषयमा यहाँहरू समक्ष राख्नेछौँ। हुन त परमात्मा आफै गुणका सागर हुनुहुन्छ र गर्ने गराउनेवाला हुनुहुन्छ र यस सृष्टिका मालिक हुनुहुन्छ र उहाँले त्यो कार्य गर्नुहुन्छ। उहाँको गुण शक्ति अनन्त छ जसको वर्णन त न कि विद्याकी देवी सरस्वतीले पनि गर्न सक्दैनन् भनिएको छ। त यति हुँदा हुँदै पनि परमात्मा पिता त्यो शक्तिको स्रोत हुनुहुन्छ र त्यो शक्तिको अनुभूति हामीले कसरी गर्ने त? उहाँसँगको सम्पूर्ण शक्तिको फिल कसरी गर्ने त? त्यसको लागि परमात्मा स्वयं आएर परमात्माले प्रजापिता ब्रह्माको तनमा जुन दिव्य अवतरण गरेर हामीलाई सहज रूपमा यसको अनुभूति गराउनु भएको छ। किन भन्दा उहाँको असली रूप प्रकाश छ र उहाँले केही गर्नु छ भने या गर्नुहुन्छ भने हुन त उहाँले गराउनु त हुन्छ, मानवलाई जागृतिको लागि साक्षात्कार गराउनुहुन्छ, प्रेरणा दिनुहुन्छ, आकाशवाणी गराउनुहुन्छ। तर आज मानवको कदम यसरी नकारात्मकतिर बढेको छ जसले गर्दा यी कुराहरूलाई बुझ्न सकिरहेका छैनन्। त्यति सजिलै एकचोटि केही देखेकै भरमा परिवर्तन हुन सक्दैनन्, जसले गर्दाखेरि उहाँ खुद आएर मानव तनकै आधार लिएर सरल भाषाबाट मानवलाई बुझाउने कार्य गर्दै हुनुहुन्छ। जस्तै हामी कुनै देशमा जान्छौँ भने त्यहाँको भाषा बुझ्न हामीलाई जरुरी छ ताकि त्यहाँ गएर हामीले सजिलोसँग त्यहाँ व्यवहार गर्न सकौँ, त्यहाँ रहन सकौँ। जुन ठाउँमा जान्छौँ त्यसको हामी तयारी गरेर जान्छौँ ताकि सजिलो होस्। त्यस्तै गरी परमपिता परमात्माले पनि त हामीलाई बुझ्नको लागि, बुझाउनको लागि त यस्तै साकार मानवीय तनकै आधार लिनुभयो ताकि सजिलोसँग बुझ्न सकुन्, सरल तरिकाबाट बुझ्न सकुन्। त उहाँले लिनुभयो प्रजापिता ब्रह्माको शरीर, जसद्वारा स्थापना गराउनुहुन्छ। त्यो छ नयाँ दुनियाँको स्थापना, जसको महिमामा जुन स्थापना, पालना, विनाश भनेर यहाँ देखाइएको छ। तीनवटा अक्षर जुन जीओडी गड पनि भनेको छ, जसलाई जेनेरेटर, अपरेटर, डिस्ट्रक्टर र यो तीनवटा अक्षर परमात्माको लागि गायन गरिएको छ। जसलाई गड भनौँ तीनटै अक्षर आउँछ, ईश्वर भनौँ त्यहाँ तीनटै अक्षर आउँछ, अल्लाह भनौँ त्यहाँ तीनटै अक्षर आउँछ। त यसरी तीनवटा यहाँ देखाउन खोजिएको छ। यसले पनि केही सन्देश नै दिन खोजेको होला भन्ने हामी बुझ्छौँ। किन तीनवटा नै किन आयो त भन्दा यसमा समेटिएको रहेछ त स्थापना, पालना, विनाश। र परमात्माले आएर जुन नयाँ संसारको स्थापना गराउनु हुने रहेछ ब्रह्माद्वारा, पालना गराउनुहुन्छ विष्णुद्वारा, विनाश गराउनु हुँदो रहेछ शङ्करद्वारा। त्यस्तै गरी हामीले यहाँ ओम शान्ति भनेर भन्ने गर्छौँ।
ओम शान्ति। त यो ओम अर्थात् आफै एकदमै शक्तिको एउटा केन्द्रबिन्दु नै मान्न सकिन्छ। ओम शब्द सम्पूर्ण शास्त्रको सार हो र यो मानव जीवनको आधार हो भनेर मानिन्छ। ओमलाई त्यति महान रूपमा लिएको छ र यहाँ ओम शान्ति भन्छौँ। ओम अर्थात् म आत्मा भनेर पनि यहाँ परमात्माले हामीलाई बताउनु भएको छ भने शान्ति अर्थात् आत्माको स्वधर्म शान्ति, शान्त छ। त्यस्तै गरी ओममा तीनवटा, ओममा पनि तीनवटा नै त्यहाँ अक्षर पाउँछौँ। अ उ म तीनवटा नै मिलेर बनेको हुन्छ र यसले पनि यही तीनवटा कर्तव्यकै याद दिलाइराखेको पाउँछौँ र त्यसमा एउटा चन्द्रबिन्दु पाउँछौँ या रेखा पाउँछौँ र त्यसमाथि एउटा पोइन्ट पाउँछौँ र त्यो एउटा रेखा दिएको छ, त्यो चाहिँ परमात्माले दिएको एउटा श्रीमत। त परमात्माले दिनुभएको एउटा शक्ति यानी त एउटा मर्यादा र त्यसमाथिको जुन एउटा पोइन्ट छ त्यो परमात्माको प्रतीक हो, परमात्माको स्वरूप हो, जसले कि तीनटा देवताबाट यी कार्य गर्नुभयो र भनाइ छ शास्त्रमा पनि कि परमात्माको बारेमा वर्णन गर्नको लागि, बुझ्नको लागि 4 वेद बने। त्यही पोइन्टलाई चिन्नको लागि, बुझ्नको लागि, थाहा पाउनको लागि। त्यसबाट नसकेपछि 18 पुराण बने। त्यसबाट पनि स्पष्ट हुन नसकेपछि 108 उपनिषदहरू बने भनेर भनिन्छ कि परमात्माको महिमा यति अपरम अपार छ। त्यसरी परमात्मा यो रूपमा रहनु भएको छ र त्यस्तै गरी परमात्माले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ स्वयं आफै नगरिकन। र ब्रह्मा भन्ने बित्तिकै हामीले बुझे अनुसारको ब्रह्मा र यहाँ देखाउन खोजिएको ब्रह्मामा के हामीले फरक पाइराखेका छौँ। हामीले देख्दै आएको ब्रह्मा कस्तो हुनुहुन्छ भन्दाखेरि 4 हात भएको यानी अझ हजारौं हात भन्ने हामी सुन्छौँ। कमल आसनमाथि बसेको, 4वटा टाउको भएको, यी कुराहरू हामी देखिराखेका छौँ। यही हामीले अनुभूति या हाम्रो बुद्धिले यही किसिमको एउटा चित्र पनि तयार पारेको छ र कुनै पनि मानवको 4वटा टाउको यो सम्भव हुने कुरा त होइन। आज कसैको पनि 2वटा टाउको छ, त्यो पनि त्यति राम्रो मानिएको छैन, या जसको छ उसलाई पनि कठिन नै भएको हामी पाउँछौँ र त्यसलाई हामी अलि एक्स्ट्रा मानिराखेका छौँ। र परमात्मा जुन ब्रह्मालाई यहाँ देखाइएको छ 4वटा टाउको, यसलाई सजिलै स्वीकार गर्नुभएको छ कि ब्रह्माको 4वटा टाउको थियो, यो हुन्छ हो भनेर भनिएको छ। हजारौं हात थियो, त्यो पनि हुन्छ, जसले गर्दा आजको युवा भाइ बहिनीहरूले यो कुराहरूलाई स्वीकार गर्न सकेनन्, मानेनन् र वृद्ध आमा बुवाहरूले यो कुरालाई सजिलै मान्नुहुन्छ ताकि भगवानमा त्यो शक्ति हुन्छ त जे पनि हुन्छ। त 4वटा टाउको पनि थियो, हजारौं हात पनि थियो। त्यसरी ब्रह्मा यो 4वटा टाउको वास्तवमा यसको भाव अर्थ र यसले भन्न खोजेको चाहिँ के रहेछ भन्दाखेरि परमात्मा जब यस धरतीमा अवतरित हुनुहुन्छ, प्रजापिता ब्रह्माको तनमा प्रवेश गर्नुहुन्छ, तब उहाँको मुखबाट 4 दिशामा ज्ञान दिनुहुन्छ भनेको थियो, जसको यादगार फेरि हामीले त 4वटा टाउको पायौं, यानी चित्रकारले 4तिर फर्केको मुख बनाइदिएको हामी पाउँछौं। 4 दिशामा ज्ञान दिएको प्रतीक 4तिर फर्केको मुख पाइरहेको छौं। वास्तवमा भन्न खोजेको यो थियो। त्यस्तै गरी ब्रह्मालाई अलिकति वृद्ध व्यक्ति देखाउँछ, अन्य देवी देवता भन्दा अलि फरक रूपमा देखाउँछ। अरु देवी देवतालाई हरेक गरी गहनाबाट सजिएको पाउँछौं भने ब्रह्मा सिम्पल रूपमा देखाइन्छ। ब्रह्मालाई वृद्ध देखाइन्छ। कुनै पनि व्यक्ति देवता हामी वृद्ध रूपमा देखेका छैनौं, बुढो कपाल फुलेको त्यो अवस्थामा यानी वृद्ध अवस्थामा पाउँदैनौं, यङ अवस्थामा नै पाउँछौं। र ब्रह्मालाई किन देखाइयो?
ब्रह्मालाई किन वृद्ध देखाइयो? यो कलियुगको प्रतीक हो र अहिलेको समयकै प्रतीक हो। जब भगवान यस धरतीमा अवतरित हुनु भएको थियो, त्यो समय भनेको त यो कलियुगको अन्तको समय मानव सृष्टि थियो, जसको प्रतीक यसरी देखाइएको छ। त्यस्तै गरी ब्रह्मालाई कमलको आसनमा देखाइएको छ, कमलको फूल माथि बसेको देखाएको छ। यो कुनै पनि व्यक्ति कमलको फूल माथि बस्न सक्ने त होइन, यो हुन सक्ने त थिएन। तर यो के भन्न खोजिएको छ भने, जब हामीलाई परमात्माले ज्ञान दिनुहुन्छ, ब्रह्माको मुखद्वारा ज्ञान प्राप्त हुन्छ, त्यो ज्ञानलाई हामीले आफ्नो जीवनमा ग्रहण गर्छौं भने हाम्रो हरेक अंग कमल फूल समान बन्छ। एक एक अंगको तुलना कमल फूल समान सँग गर्न सकिन्छ, जसको प्रतीक त्यहाँ कमलको फूल माथि बसेको देखाइएको छ, ताकि उहाँले पनि आफ्नो जीवनलाई कमल फूल समान एउटा पवित्र उच्च बनाउनु भएको थियो, जसले गर्दा त नयाँ सृष्टि सत्युगी सृष्टिमा रहने हरेक मानवको अंगलाई चाहिँ कमलको फूलसँगै तुलना गरिन्छ। त्यहाँ भनिन्छ नयन कमल, आँखा यस्तो हुन्छ कि जहाँ पवित्र भावना, जहाँ राम्रो सिवाय अरू केही देख्दैनन् र पवित्र हेराइ भएको कारणले गर्दा नयन कमल भनिन्छ। मुखबाट राम्रो राम्रो शब्दहरू नै उच्चारण भएको हुनाले मुख कमल भनिन्छ। अशुभ शब्द कहिल्यै पनि, तुच्छ शब्द कहिल्यै पनि त्यहाँ निस्कदैन, जसले गर्दा मुख कमल। हातबाट सधैँ शुभ कार्य नै गर्ने हुन्छ, सधैँ राम्रो कार्य नै हुन जान्छ, जसले गर्दा हातलाई त्यहाँ हस्तकमल भनिन्छ। र कदम त्यतै जान्छ जहाँ शुभ र कल्याण हुन्छ, जसले गर्दा चरण कमल भनिन्छ। यसरी एक एक अंगलाई त्यहाँ कमलको फूलसँग तुलना गरिन्छ। यसकै प्रतीक ब्रह्मालाई कमलको फूल माथि बसेको देखाइएको हो। त्यस्तै गरी हजारौं हातको कुराहरू गरिएको छ। हजारौं हात ब्रह्माको थियो रे भनेर भनिन्छ। कुनै पनि व्यक्तिको हजारौं हात हुनु यो सम्भव हुने कुरा त होइन, तर कसैले कसैको मद्दत गर्छ भने उसलाई हामी हातको रूपमा लिन्छौं। यसरी शिव परमात्माले ब्रह्माको तनमा प्रवेश गरेर ज्ञान दिइराख्नु भएको अवस्थामा हजारौं ब्रह्मा कुमार कुमारीहरूले यसमा साथ र सहयोग दिएको हुनाले यो सहयोगी हात नै उतातिर ब्रह्माको हजारौं हात भनेर भनिदिएको छ, ताकि हामीले यो भन्ने गर्छौं, कसैले हामीलाई धेरै मद्दत गर्यो भने यो त मेरो दाहिने हात हो भन्छौं। यदि छैन भने मेरो हात नै भाँचिए जस्तो लाग्छ भन्छौं। वास्तवमा त्यो सहयोगलाई हामीले त्यो किसिमबाट लिन्छौं, एउटा हातकै रूपबाट लिइराखेको हुन्छौं। यस्तै गरी ब्रह्माको तनमा शिव परमात्माले प्रवेश गरेर जुन ज्ञान दिनुभएको थियो, चारै दिशामा फैलाउने कार्य सहज यो जुन ब्रह्माको सहयोगी हातबाट हुन गयो, जसलाई सहस्त्र हात भनिन्छ। विश्वको कुना कुनामा यस्ता हातहरू तयार भए, जसले परमात्मा सन्देश दिन निमित्त बनेका छन्। यसकै यादगार ब्रह्माको हजारौं हात भनेर भनिदिएको छ। यसरी जुन हामीले ब्रह्मालाई पाउँछौं, वास्तवमा सही त यही छ कि प्रजापिता ब्रह्मा जो मानवीय तन, जसको तनको आधार लिनु भएको छ, तब त आज हरेक देवी देवताको मूर्ति या मन्दिर बनाएर हाम्रो गाउँ छिमेक टोलमा पूजा गरेको पाउँछौं, तर ब्रह्माको मूर्ति राखेर पूजा गरेको लाग्छ यहाँहरूले पनि कहीँ देख्नु भएको छैन होला। यहाँहरूले पनि कुनै यस्तो स्थानमा जो ब्रह्माको मन्दिर बनेको छ त्यहाँ पूजा गर्न जाउँ भनेको यो पाउनु भएको छैन। किन छैन त? सबै देवी देवताहरूको जब मन्दिर बनेको छ भने ब्रह्माको किन छैन? मतलब ब्रह्मा अर्थात यही समयमा श्रेष्ठ कर्म गर्दै गरेको प्रतीक रहेछ। यही समयमा आफ्नो सम्पूर्ण कमजोरीहरूलाई हटाएर सम्पन्नता प्राप्त गरेको प्रतीक रहेछ, जसले गर्दा
ब्रह्माको मन्दिर हामी पाउँदैनौँ, ब्रह्माको मूर्ति राखेर हामीले पूजा गरेको पाउँदैनौँ। यो छ भने एक ठाउँमा मात्रै छ, अजमेर, यो भारतको अजमेर भन्ने ठाउँमा छ र यो वर्षमा एकचोटि मात्र पूजा हुन्छ। त यसरी हामी पाउने गर्छौँ। र प्रजापिता ब्रह्मा जसलाई हामी साधारण वेशमा पाउँछौँ र यसकै प्रतीक हामीले यहाँ देखि पनि राखेका छौँ। वास्तवमा यसको भाव अर्थ यो हुन जान्छ। र यसरी प्रजापिता ब्रह्मा जसको जसको जन्म सन् 1876 मा हैदराबाद सिन्ध प्रान्तमा भएको थियो। उहाँको बचपन अवस्था भनेको सानै उमेरमा उहाँको आमा रहनु भएन, त उहाँको आमाले देह त्याग गर्नुभएको थियो र सानैदेखि उहाँमा एउटा त्यस किसिमको संस्कार भनौँ, उहाँमा त्यो किसिमको एउटा गुण विशेषताहरू चाहिँ देखा परेको थियो। र आमाको पालना जुन थियो उहाँको गाउँको सानीमा पर्नेले पालना दिनुभएको थियो। र सानैदेखि विष्णुको फोटो एकदमै मन पर्ने र मूर्ति राखेर उहाँले पूजा गर्नुहुन्थ्यो। धूप नबालिकन, पूजा नगरिकन उहाँले कहिले पनि खाना खानुहुन्न थियो। आफूभन्दा ठुलो प्रति उहाँको यस्तो किसिमको भावना थियो, सम्मान भावना थियो। र उहाँ कुनै फुर्सदिलो टाइम भयो भने भन्नुहुन्थ्यो, आफूभन्दा ठुलोसँग मेरो लागि केही सेवा छ, मैले केही सहयोग गर्नुपर्छ, त्यस किसिमको उहाँको एउटा भावना थियो। र जब उहाँको हातमा सदैव फूल हुन्थ्यो, सुन्दर सुन्दर फूलहरू बोकिराख्नुहुन्थ्यो र त्यो देखेर उहाँको साथीहरूले भन्नुहुन्थ्यो कि तिम्रो हातमा त कति राम्रो राम्रो फूल छ। त उहाँले यही भन्नुहुन्थ्यो कि मलाई पनि यही फूल जस्तै राम्रो बन्नु छ भनेर भन्नुहुन्थ्यो। यस किसिमको लक्ष्य थियो। र साथीले भन्थे कि साथी हुनुपर्छ त यस्तो साथी हुनुपर्छ कि साथी पनि त्यही किसिमको साथीको एउटा व्यवहार थियो उहाँले साथीप्रति गर्ने पनि। जब उहाँ 12 वर्षको हुनुभयो तब उहाँको बुवाले पनि देह त्याग गर्नुभयो। उहाँको बुवा चाहिँ गाउँको साधारण स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो र उहाँको बुवाले पनि देह त्याग गर्नुभयो, उहाँको पनि मृत्यु भयो। भइसकेपछि उहाँलाई अलिकति अप्ठ्यारो दिनहरू सुरु भयो, समस्याहरू आयो। तब उहाँ अब कोही छैन, माता पिता नभएपछि गाह्रो नै हुन्छ र काकाको अन्नको दोकान थियो, त्यहाँ जानुभयो, त्यहाँ बस्नुभयो बिक्री गर्नको लागि। र उहाँलाई गरिब देखेर धेरै नै दया लाग्थ्यो र त्यहाँ किन्न आउने कतिपय व्यक्तिहरू गरिब पनि हुन्थे जसको पासमा किन्नको लागि पैसा हुँदैन थियो र त्यस्तो व्यक्तिलाई उहाँले सित्तै नै दिनुहुन्थ्यो र नाप्दाखेरि पनि बढी बढी राखेर दिनुहुन्थ्यो। त्यो देखिसकेपछि उहाँको काकाले त्यो दृश्य देख्नुभयो। देखिसकेपछि उहाँले भन्नुभयो कि यदि मैले तिमीलाई यो पसलमा राख्छौ, दोकानमा राख्छु भने तिमीले त मलाई कंगाल बनाउँछौ भनेर भन्नुभयो र त्यहाँबाट निकालिदिनु भयो। अब कहाँ जाने, कोही त छैन, आफ्नो आमा बुवा त हुनुहुन्न, अब कहाँ जाने। फेरि पनि ठिकै छ, केही न केही होला भनेर उहाँ लागि पर्नुभयो। जाँदा जाँदा उहाँ कलकत्ता पुग्नुभयो। कलकत्तामा यस्तो व्यक्तिसँग उहाँको मित्रता भयो जो हीरा व्यापार गरिराखेको थियो र त्यस्तो व्यक्तिसँग उहाँको मित्रता हुन पुग्यो र फेरि उहाँ त्यस दोकानमा कार्य गर्न थाल्नुभयो। त्यसमा एकदमै प्रगति हुँदै गयो, राम्रो हुँदै गयो र जुन साथी हुनुहुन्थ्यो उहाँले पनि उहाँलाई पूर्ण विश्वास गर्नुभयो, उहाँमाथि सबै जिम्मेवारी दिदिनुभयो, जसले गर्दा एकदमै राम्रो त्यहाँको प्रगति भयो। फेरि पनि उहाँले जुन गरिराखेको थियो भक्ति भाव, त्यो उहाँले छोड्नु भएन। पूजा गरि नै रहनुहुन्थ्यो। विष्णुको फोटो उहाँलाई यति धेरै मन पर्थ्यो, एकदमै प्यार थियो, जसले गर्दा कहीँ हिँड्नु पर्दा पनि पकेटमा त्यो बोक्ने, सुत्ने बेलामा पनि तकिया मुनि राखेर सुत्ने, त्यो गर्नुहुन्थ्यो। उहाँले गीता पढ्नुहुन्थ्यो, गीता नपढिकन कहिले पनि खाना खानु भएन। जब उहाँ यात्रामा कतै जानुहुन्थ्यो तब पनि उहाँको साथमा गीता हुन्थ्यो, त त्यो गीता पढ्नुहुन्थ्यो अनि मात्रै उहाँको भोजन हुन्थ्यो। यसरी उहाँले त्यस किसिमको आफ्नो नित्य कार्यहरू छ, जस्तो अवस्थामा पनि उहाँले त्यसलाई साथमा नै राख्नुभयो, त्यसलाई उहाँले छोड्नु भएन। र गुरु प्रतिको पनि उहाँमा धेरै नै आस्था थियो।
र उहाँ शुद्ध शाकाहारी हुनुहुन्थ्यो र उहाँ ब्राह्मण परिवारको भएको कारणले पनि त शुद्ध बन्नु भएको थियो र उहाँ जहाँ जानुहुन्थ्यो उहाँलाई शुद्ध चिज नै तयार पारिएको हुन्थ्यो, फल फूल दुध दही यस्तै चिजहरू। जब कोही त्यस्तो व्यक्तिहरू आउँछन् या उहाँले पार्टी कतै दिइराख्नु भएको हुन्छ भने त ती व्यक्तिहरूले भन्थे कि हजुरको पार्टी त कता कता फिक्का फिक्का लाग्छ। उहाँले यही भन्नुहुन्थ्यो कि म धर्मको नाममा पाप गर्दिनँ, जुन चिज म खान्छु त्यही चिज नै म हजुरहरूलाई पनि खुवाउँछु। यति धर्मप्रति उहाँको विश्वास थियो, आस्था थियो र त्यति धेरै दृढता थियो, अडिग हुनुहुन्थ्यो। र उहाँले त्यही क्रममा गुरु पनि गर्दै जानुभयो र गर्ने क्रममा 12वटा गुरु गर्नुभयो। गुरुलाई उहाँले भगवानकै स्वरूपमा सम्झिनुहुन्थ्यो, याद गर्नुहुन्थ्यो, त्यही स्थानमा राख्नुहुन्थ्यो। र एक दिन उहाँको घरमा पार्टी चलिराखेको थियो जसमा धेरै पाहुनाहरू आइराख्नु भएको थियो र सबै घरको सदस्यहरू पनि जम्मा हुनुहुन्थ्यो। त्यही बीचमा गुरुको फोन आयो, गुरुको सन्देश आयो कि त्यहाँ आउनु पर्छ भनेर। तब उहाँ जानको लागि तयार हुनुभयो। तयार भइसकेपछि उहाँको घरको सदस्यले भन्नुभयो कि आज नजानुस्, यसरी पाहुनाहरू आइराख्नु भएको छ, पार्टी चलिराखेको छ, आज नजानुस्। उहाँले के जवाब दिनुभयो भन्दा, यदि आज मलाई काल लिन आएको भए, आज मेरो मृत्यु हुने हो भने तिमीहरूले रोक्न सक्छौ? त्यस्तो अवस्थामा त मलाई जानै पर्छ, जानै पर्थ्यो भने गुरुले पनि त्यहाँ केही त्यस्तै जरुरी होला तब बोलाउनु भएको छ र मलाई त्यहाँ जानै पर्छ भनेर उहाँले भन्नुभयो र उहाँ जानको लागि तयारी हुनुभयो, जानुभयो। र त्यहाँ गइसकेपछि उहाँले के पाउनुभयो भन्दा त्यहाँ गुरुको छोराले केही त्यस्तो कार्य गरेको रहेछ र त्यसमा केही तिर्नुपर्ने या केही गर्नुपर्ने रहेछ र त्यो तिर्नकै लागि उहाँलाई बोलाइएको थियो र उहाँले त्यो दिनुभयो केही रकमहरू र दिइसकेपछि उहाँलाई गुरु देखेर तब वैराग लाग्यो। वास्तवमा यो संसारमा गुरु पनि स्वार्थकै लागि बनेको रहेछ। सच्चा गुरु को होला? सच्चा गुरु कहाँ हुनुहुन्छ? एकदमै त्यसको प्रभाव गहिरो उहाँको मनमा पर्यो। परिसकेपछि उहाँ त्यही चिन्तनको साथमा घर फर्किनु भयो र त्यस दिन राति उहाँलाई बेलुका पख त त्यो एउटा साक्षात्कार भयो। खाली भित्तामा त्यो देख्नुभयो दृश्य। यस्तो दृश्य जुन विष्णु चतुर्भुजको पुरै चारैतिर लाइटको बीचमा त्यो देख्नुभयो। देखिसकेपछि उहाँलाई एकदमै खुसी लाग्यो र उहाँले सोच्नुभयो यो गुरु खुसी भएरै गराउनु भएको हुनुपर्छ। तब भोलिपल्ट गुरुको पासमा जानुभयो र गुरुलाई भन्नुभयो कि हजुरले यस्तो राम्रो दृश्य देखाउनु भयो, हजुरले कमाल गरिदिनु भयो भनेर भन्नुभयो, गुरुको महिमा गर्नुभयो। तब यो त गुरुले गराउनु भएको थिएन, गराउनेवाला त परमपिता परमात्मा सद्गुरु हुनुहुन्थ्यो र गुरुको चेहरा देख्नुभयो र देख्ने बित्तिकै उहाँलाई थाहा भइहाल्यो यो गुरुले गराएको होइन रहेछ, यो गराउनेवाला को हो। तब यस्तो जनै उहाँलाई त्यो किसिमको गहिरो एउटा छाप रह्यो कि यो गराउनेवाला को हो, यो त गुरु होइन रहेछ, यो गराउनेवाला कहाँ हुनुहुन्छ भनेर त्यस किसिमको उहाँ खोजीमा लाग्नुभयो। मलाई कसले गरायो? त उहाँ एकान्तमा रहन थाल्नुभयो, सागरको किनारमा बगैँचामा रहनुभयो। लगभग 1 वर्ष जति उहाँ त्यही चिन्तनमा त्यही गहिराइमा जानुभयो। यो मलाई कसले गरायो? कोही छ जसले मलाई यो दृश्य देखाइराख्नु भएको छ, कहाँ हुनुहुन्छ त? को हुनुहुन्छ? यसरी उहाँको मनमा त्यस किसिमको चिन्तन चल्यो, त्यसको खोज गर्न थाल्नुभयो। गर्दा गर्दा एक दिन उहाँ बसिराख्नु भएको कोठामा जुन परमात्माको प्रवेश भयो र परमात्माको प्रवेश भइसकेपछि त्यो कोठा एउटा सुनौलो प्रकाशको लाइट फैलिराखेको थियो। आँखाबाट पनि रोशनी किरणहरू निस्किराखेको थियो र उहाँको मुखबाट पनि केही शब्दहरू निस्किराखेको थियो। त त्यो शब्द थियो निजानन्द स्वरूपम शिवहम शिवहम, ज्ञान स्वरूपम शिवहम शिवहम, प्रकाश स्वरूपम शिवहम शिवहम। यो शब्द निस्किराखेको थियो
र त्यसमा भन्न खोजिएको छ कि ज्ञान स्वरूप शिव हुँ, मनै हुँ, मनै हुँ, प्रकाश स्वरूप शिव हुँ, मनै हुँ, मनै हुँ भनेर यस किसिमको त्यहाँ सन्देश दिन खोजिएको थियो। र यस पश्चात फेरि केही समयपछि फेरि साक्षात्कार भयो र त्यो साक्षात्कार हुँदाखेरि त यो संसारको महाविनाश भएको दृश्य देख्नुभयो। र यस संसारमा 3 तरिकाबाट विनाश भएको दृश्य उहाँले देखिराख्नु भएको थियो। एकातर्फ गृह युद्ध, भाइ भाइमा यस्तो व्यवहार, सानो कुराको लागि मारामारी चलिराखेको थियो, खुन एक दुसराले गरिराखेका थिए। यति दयनीय र दर्दनाक दृश्य त्यो देखिराख्नु भएको थियो भने अर्कोतर्फ बाढी, पहिरो, भूकम्प, भुकमरी, अतिवृष्टि यस किसिमको दृश्य देखिराख्नु भएको थियो, जसबाट मानव तडपिएको, जसबाट मानव एकदमै छटपटाइराखेको र त्यस किसिमको एउटा चित्कार आवाज निस्किराखेको दृश्य उहाँले देखिराख्नु भएको थियो। त्यस पश्चात फेरि उहाँले देख्नुभयो त आणविक अस्त्र शस्त्र प्रयोग गरेको, जसले तहस नहस पारेको। यस किसिमको दृश्य देखिसकेपछि उहाँलाई पूर्ण विश्वास भयो यो कुनै साधारण मनुष्यले गराएको होइन, यो परमात्माले गराउनु भएको, यो भगवानले नै गराउनु भएको हो, यो ईश्वरले नै गराउनु भएको हो। एकदम उहाँको भित्रबाट त्यो एउटा शक्ति जागृत भयो र एउटा दृढ संकल्प उत्पन्न भयो, यो कुनै साधारण मनुष्य होइन, यो गराउनेवाला कोही सर्वशक्तिवान हुनुहुन्छ। र यस्तो उहाँको मनमा त्यो दृश्य देखेर यस्तो दयनीय दृश्य थियो जसलाई देखेर उहाँले हेर्न नसकेर उहाँको आँखाबाट आँसुहरू बर्सिरहेको थियो र उहाँले पुकारिराख्नु भएको थियो। तब भन्नुभयो कि हे भगवान, बस करो प्रभु, बस करो, अब यो भन्दा बढी म हेर्न सक्दिनँ, सहन गर्न सक्दिनँ भन्नुभयो। त्यसपछि त्यो दृश्य त्यही समाप्त भयो र फेरि अर्को त्यहाँ एउटा दृश्य यानि साक्षात्कार देखा पर्यो। त्यो थियो एकदमै सुन्दर दुनिया, एकदम सतो प्रधान दुनिया र जहाँ हरेक मानव संयमित रूपबाट रहेको, परम धामबाट आत्मा आएर देवी देवता बनेर जन्म लिएको, गाई र बाघले पनि एउटै पोखरीमा बसेर पानी पिएको, मानव मानव बीचमा एकदमै अति स्नेह, प्रकृतिको सुन्दरता, त्यो एकदमै मनमोहक दृश्य देख्नुभयो। देखिसकेपछि त उहाँलाई पूर्ण फिल भयो यो कार्य परमात्माले गराइराख्नु भएको छ, यो इशारा परमात्माले दिइराख्नु भएको छ। तब उहाँले भन्नुभयो, उहाँलाई लाग्यो जुन कुरा मैले वर्षौंदेखि खोजिराखेको थिएँ, जुन कुराको म एकदमै खोजमा थिएँ, त्यो मैले प्राप्त गरेँ। र उहाँले आफ्नो साथीलाई पनि चिठी पठाउनु भयो, जे मैले खोजेको थिएँ त्यो मैले पाएँ, अब म यो व्यापार गर्दिन, त म यो व्यापार गर्छु। मैले सच्चा ज्ञान रत्न पाएँ, अब म यो रत्नको व्यापार गर्छु, जुन मैले गरिराखेको थिएँ हीराको व्यापार, त्यो त एउटा पत्थर ढुङ्गा समान रहेछ, र अब म यो व्यापारतर्फ लाग्छु र मेरो जति भाग छ त्यो मलाई दिनुस् भनेर उहाँले भन्नुभयो। साथी पनि अचम्म मान्नुभयो, पहिला त कमाइमा त्यस्तो नसा थियो, यति सोख थियो, जाँगर थियो, आज के भयो? तब उहाँले सोध्न खोज्दाखेरि त म अब यसको उत्तर भन्दा पनि म आफ्नो यात्रा सुरु गर्छु, यानि म एउटा दिव्य कमाई र सच्चा हीराको व्यापार गर्न चाहन्छु भनेर त उहाँ यस क्षेत्रमा लागि पर्नुभयो। र उहाँको तनमा 60 वर्षको उमेरमा शिव परमात्माको प्रवेश भएको थियो। जब उहाँको उमेर त्यो समयमा 60 वर्ष भइरहेको थियो र त्यस समयमा शिव परमात्माको प्रवेशता भयो र यस किसिमले फेरि यस संस्थाको स्थापना भयो, सुरुवात भयो, जसमा 300 जना व्यक्ति समर्पण हुनुभएको थियो, जसमा सबै किसिमका व्यक्तिहरू हुनुहुन्थ्यो, बच्चाहरू पनि हुनुहुन्थ्यो, वृद्धहरू पनि हुनुहुन्थ्यो, युवाहरू पनि हुनुहुन्थ्यो र त्यसमा बढी भन्दा बढी चाहिँ बच्चाहरू नै हुनुहुन्थ्यो, जुन आज हामी दादिजीहरू त्यो रूपमा पाइराखेका छौँ। त्यो समयमा 7 वर्ष, 9 वर्ष, 14 वर्ष यस्तो उमेरको व्यक्तिहरू हुनुहुन्थ्यो र त्यसपछि उहाँहरूको 14 वर्षको भट्टी बन्यो। 14 वर्षसम्म त्यो तपस्या काल रह्यो। त्यसपछि बिस्तारै सेवाको विस्तार हुन गयो र आज यो सेवाको विस्तार हुने क्रममा
त 150 देशहरूमा लगभग सन्देश चलिराखेको छ। परमात्माको दिव्य कार्य र दिव्य सन्देश दिने कार्य चलिरहेको छ भने नेपालमा 77औं जिल्लामा नै यो चलिरहेको छ र नेपालमा 2023 मा विराटनगर र 24 मा काठमाडौँमा त यसको सुरुवात भयो। तत्पश्चात यो कार्य चारैतिर नेपालको धरतीमा पनि फैलिने कार्य भएको छ र जब उहाँ 93 वर्षसम्म रहनुभयो त्यस समयसम्म उहाँकै तनद्वारा परमात्माले यो कार्य गरिराख्नुभयो। दिनुपर्ने सन्देश गराउनु पर्ने कार्यहरू उहाँको माध्यमबाट गर्नुभयो भने 93 वर्षमा उहाँले त त्यो देहलाई, यो भौतिक देहलाई छोडेर अव्यक्त लोकको आरोहण गर्नुभएको थियो। तत्पश्चात यस संस्थालाई सम्हाल्ने काम, रेखदेख गर्ने काम र नेतृत्व गर्ने काम, यसको पूरा जिम्मेवारी लिने काम दादी प्रकाश मणिजीले गर्नुभएको थियो र उहाँको जन्म छ 1 सेप्टेम्बर 1922 मा भएको छ र फेरि उहाँले पनि आफ्नो कारोबार त्यस किसिमले नै सम्हाल्नु भयो र यस संस्थालाई जुन त्यो समयमा सीमित व्यक्तित्वहरू चलिराख्नु भएको थियो, सीमित एरियामा सन्देश दिने कार्य भएको थियो भने उहाँको कार्यकालमा यो सन्देश दिने कार्य दिन दुगुना रात चौगुनाको रूपबाट विस्तृत रूपमा फैलिन गयो, विशाल एउटा वृक्ष बन्न गयो। यो कार्य लामो समय उहाँकै तनको माध्यमबाट रहन गयो र उहाँको नेतृत्व त्यस किसिमको थियो जो सबैलाई कसलाई कस्तो गर्नुपर्छ त त्यही रूपबाट एकदमै सुचारू रूपबाट यो कार्य गर्नुभयो। गरिसकेपछि उहाँले पनि आफ्नो यो भौतिक देहलाई 25 अगस्त 2007 मा त्याग्नुभयो। तब आफ्नो त्यो सम्पूर्णताको अवस्थालाई प्राप्त गर्नुभयो 85 वर्षको उमेरमा र 2007 पश्चात यस संस्थाको नेतृत्व गर्ने कार्य दादी जानकीजीले गर्नुभएको थियो र जसको जन्म 1 जनवरी 1916 मा भएको थियो र त्यस समयमा र उहाँ विदेशमा सेवा गरिराख्नु भएको थियो भने तत्पश्चात दादी प्रकाश मणिजीको देहत्याग पश्चात त उहाँले फेरि माउन्ट आबु यस संस्थाको मुख्य स्थान माउन्ट आबुमा रहेर यस संस्थालाई को नेतृत्व गर्ने कार्य गर्नुभएको थियो र उहाँको उमेर भनेको धेरै नै र अन्यको भन्दा एकदमै बढी र उहाँले पनि 1 वर्ष अगाडि 27 मार्चमा 2020 27 मार्चमा चाहिँ देहत्याग गर्नुभएको थियो र उहाँको उमेर थियो 104 वर्षको यो समयमा र 104 वर्षसम्मकै उमेरमा उहाँ यति सशक्त हुनुहुन्थ्यो ताकि उहाँ कहिले पनि यस्तो लागेन त्यो वृद्ध हुनुहुन्थ्यो। उहाँको जोश, उहाँको आवाज, उहाँको क्षमता त्यो किसिमको देखा पर्थ्यो र उहाँ केही समय अगाडि मात्र पनि देश विदेशको भ्रमण गरिराख्नु भएको थियो किन उहाँले विदेशको नेतृत्व गरिराख्नु भएको थियो विशेष गरी र विदेश उहाँले यात्रा गरि नै रहनुहुन्थ्यो। त्यति किसिमको उहाँमा कार्य क्षमता शक्ति थियो र यसरी उहाँद्वारा पनि यसलाई राम्रोसँग सुचारू रूपबाट नै यस संस्थालाई अगाडि बढाउने कार्य भयो। तत्पश्चात उहाँको देहत्याग पश्चात दादी गुलजारजी यानी दादी हृदय महिनी उहाँबाट यो कार्य चल्यो र उहाँको जन्म 1929 मा रहेको छ र उहाँले भर्खरै मात्र केही समय अगाडि मात्र यो देहत्याग गरिराख्नु भएको छ र प्रजापिता ब्रह्माको शरीरमा शिव भगवानको प्रवेशता हुन्थ्यो र उहाँले त्यसबाट ब्रह्माकै तनको आधार लिएर सृष्टिलाई कसरी पावन बनाउने, मानवलाई कसरी चरित्रवान बनाउने जुन शिक्षा दिइराख्नु भएको थियो। जब प्रजापिता ब्रह्माले आफ्नो भौतिक देहलाई त्याग गरेर सम्पूर्णता प्राप्त गर्नु भएपछि दादी गुलजार जुन हामीले देख्दैछौँ तेस्रो नम्बरको दादीजी हुनुहुन्छ त उहाँ त्यो समयमा यस संस्थाको सुरुवातको समयमा 9 वर्षको उमेरको हुनुहुन्थ्यो र उहाँकै तनद्वारा ब्रह्मा बाबा अव्यक्त भइसकेपछि उहाँकै तनद्वारा शिव परमात्माले सन्देश दिने, शिव परमात्माको एउटा वाणी चल्ने कार्यहरू भएको थियो, भइराखेको थियो र यो पनि लामो समय उहाँको तनको प्रयोगबाट परमात्माले सन्देश दिने, ज्ञान दिने, मानवलाई शक्ति भर्ने
त्यस किसिमको कार्य गरिराख्नु भएको थियो र केही समय मात्रै भएको छ, 1-2 महिना मात्रै भएको छ त उहाँले पनि यो देहलाई त्याग गरेर सम्पूर्णता नै प्राप्त गर्नुभएको छ र अहिले यस ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयको नेतृत्व गर्ने कार्य गरिराख्नु भएको छ दादी रतन महिनीजी र उहाँहरू र यस ईश्वरीय विश्वविद्यालय भनौँ, यस संस्था भनौँ, यसको नेतृत्व भनेको चाहिँ हामी यहाँ दादीहरू दिदीहरूद्वारा नै गरेको पाउँछौँ। अन्य जति पनि धार्मिक सङ्घ संस्था छ त्यसको नेतृत्व पुरुष या भाइजीहरूद्वारा गरेको पाउँछौँ भने यहाँ नारीद्वारा गरेको पाइएको छ या दिदी दादीहरूद्वारा गरेको पाइएको छ। किन यो भएको छ भन्दा परमात्माले यस संसारको कल्याण, यस संसारको उत्थान त नारीद्वारा नै गर्नुहुन्छ, जसले स्थापना गरेको दुनियाँलाई पनि नारी प्रधान देश नै भनिन्छ, जसले गर्दा त्यहाँ नारीकै सम्मान हुन्छ र यो शक्ति भनेको नारी या बहिनीहरूमा नै हुने भएको हुनाले, नेतृत्व गर्ने शक्ति जुन बहिनीहरूमा नै हुने भएको हुनाले त उहाँहरूलाई नै निमित्त बनाउनु भएको छ र सहयोगीको रूपमा भाइजीहरू पनि हुनुहुन्छ त साथ दिइराख्नु भएको छ, ब्याकबोनको रूपमा उहाँहरू रहनु भएको छ भने त नेतृत्व मुख्य रूपबाट चलाउने कार्यहरू चाहिँ त उहाँहरूबाट भएको छ र विभिन्न स्थानमा आज जति पनि चलेको छ निमित्त परमात्माले बहिनीहरूलाई नै बनाउनु भएको छ। यसरी त उहाँहरूद्वारा यस संस्थालाई राम्रोसँग अगाडि बढाउने र राम्रो मजबुत तरिकाबाट चलाउने कार्य गर्नुभएको छ र ब्रह्माद्वारा यसरी स्थापनाको कार्य भएको छ र त्यस्तै गरी ब्रह्माद्वारा स्थापना भयो र विष्णुद्वारा पालना। ब्रह्माद्वारा स्थापना परमात्माले गर्नुभयो, त्यो संसार पावन संसार, पवित्र संसार, नयाँ सतयुगी संसार र विष्णुबाट पालना। अब कस्तो संसारको पालना त भन्दाखेरि त्यस्तै स्वर्णिम संसारको पालना, सतयुगी संसारको पालना, सुन्दर र पावन संसारको पालना विष्णुद्वारा हुनेछ र जसले गर्दाखेरि विष्णु त हुन त मानव, सतयुगमा पनि एक मानव नै हुन्छन् त उहाँहरूमा दिव्य गुण भएको हुनाले देवी या देवता भन्ने गरिन्छ र त्यहाँ पनि देवी देवताको एउटा टाउको 2टै हात हुन्छ, 4वटा टाउको 12वटा हात 16वटा हात यो हुने होइन र यहाँ विष्णुको 4वटा हात देखाएको छ। वास्तवमा यो 4वटा हातले पनि केही कुराको संकेत गरिराखेको छ, केही कुराको सिम्बोलकै रूपमा देखाइएको छ र यो 4वटा हात भनेको नै त्यहाँ त्यस दुनियाँमा रहने जति पनि मानव छन् दैविक गुणयुक्त मानव हुन्छ। हर नर नारी गुणले सुसज्जित हुन्छन्, जहाँ दिव्य आभूषणहरू रहन्छ, जसले गर्दा त्यहाँको मानवलाई नर नारीकै हरेक घर मन्दिर जस्तो बन्छ भने त्यहाँको नर नारीलाई लक्ष्मी या नारायणकै रूपमा चिन्न सकिन्छ र त्यहाँको पालनकर्ता जुन लक्ष्मी नारायण हुनुहुन्छ त उहाँ पनि जब राजगद्दीमा बस्न लाग्नुहुन्छ त त्यो एउटा स्वरूप एकलाई नै विष्णु भनिदो रहेछ, एउटै स्वरूपलाई भनिदो रहेछ विष्णु, ताकि विश्वको पालना गर्न सकियोस्, प्रजाको राम्रोसँग पालना गर्न सकियोस्। त्यस किसिमको प्रजा, सतो प्रधान प्रजाको पनि सुन्दर तरिकैबाट पालन होस्। जस्तै आजको प्रजालाई पालन गर्नको लागि पनि राजा या कुनै त्यस्तो व्यक्तित्वको चयन गरिन्छ ताकि राम्रोसँग रेखदेख गर्न सकुन्, प्रजाले सुख पाउन् भनेर। त्यस्तै गरी त्यहाँ त्यस किसिमकै प्रजा हुन्छन् भने पालनकर्ता पनि त्यही किसिमकै हुनुपर्छ र विष्णु अर्थात् नै सत्यताको प्रतीक, विष्णु अर्थात् नै चरित्रवानको प्रतीक यसरी देखाइएको छ र उहाँद्वारा त्यस संसारको पालना गर्नुहुन्छ र उहाँको हातमा यहाँ अलङ्कारहरू पनि दिएको छ। 4वटा हातमा, यो 4वटा हात भनेको चाहिँ 2 हात लक्ष्मी 2 हात नारायणको प्रतीक हो, 2-2लाई मिलाएर एउटै रूपमा विष्णु भनेर भनिएको छ र यो 4वटा हातमा जुन अलङ्कार दिएको छ त त्यो अलङ्कार देखाउन त विष्णुको हातमा दिएको छ, तर प्रयोग चाहिँ परमात्माले हामीलाई गर्नको लागि भन्दै हुनुहुन्छ कि यो प्रयोग तिमीहरूले गर। शङ्ख भनेको के रहेछ भन्दा ज्ञानको प्रतीक,
सम्पूर्ण आत्माहरूलाई ईश्वरीय ज्ञान पुगोस्, सम्पूर्ण मानव आत्माहरूले परमात्माको सन्देश पाउन्। त यसको एउटा ध्वनि जगाऊ, त यो एउटा आवाज देऊ भनेर भन्दै हुनुहुन्छ। जसरी शङ्खको आवाज कि त कसैको मृत्यु हुँदा बजाइन्छ कि पूजा पाठमा, फेरि बजाउने तरिका यो फरक हुँदो रहेछ, साउन्ड फरक हुन्छ। र कसैको मृत्यु हुँदा त्यहाँ बजाइन्छ भने भनिन्छ शङ्खको आवाज टाढासम्म पुग्छ, जसले केही बुझुन्। र त्यो आवाज सुनिसकेपछि जस्तो सुकै नास्तिक व्यक्ति किन नहुन्, उनको मनमा चिसो पस्छ, ताकि मानवले केही गर्नुपर्छ, जानुपर्छ, एक दिन त केही पुण्य गर्नै पर्छ भन्ने किसिमको मनमा पर्छ भने त्यो त्यहीँ रहनु जेलसम्मको लागि। र त्यहाँबाट आइसकेपछि खाने पिउने मौज मस्ती गर्ने जिन्दगी भनेको यही नै हो, पछि भनेको कसले देखेका छौँ, यी किसिमकै विचार चल्छ। तर परमात्माले के भन्दै हुनुहुन्छ, त्यो क्षणिक वैराग होइन, अब ज्ञानको हिसाबमा वैराग। अब हामीलाई यस संसारबाट केही पुण्य गरेर जाने किसिमको वैराग भन्दै हुनुहुन्छ। र त्यो ज्ञान दिन खोजिएको छ शङ्खको मतलब। र कुन चाहिँ ज्ञान भन्दाखेरि आत्मा परमात्मा, सृष्टि चक्र, 84 जन्मको कुरा, यस्तै किसिमका ज्ञानहरू जब हामी पूर्ण रूपले त्यसलाई मनन गर्छौँ, त यसको ध्वनि हामी आफूभित्र पनि जागृत गर्नु पर्यो, जसलाई आफूभित्र पनि राख्नु पर्यो भने संसारमा पनि यसकै ध्वनि जगाऊ भनेर भन्दै हुनुहुन्छ। र यो शङ्ख ध्वनि गाउँ गाउँमा, कुना कुनामा, घर घरमा, बस्ती बस्तीमा गर भन्दै हुनुहुन्छ, ताकि यो कसैले पनि भन्न नपाउन् कि परमात्मा आएर यस्तो दिव्य कार्य गर्नुभयो जसको हामीलाई केही थाहा भएन। हरेकको समय हुन्छ, हरेकको समय हुन्छ, समयभित्र गर्यो भने मात्रै त्यसको प्राप्ति, त्यसको फाइदा पाउँछौँ। समय बितिसकेपछि म यस्तो गर्छु भन्यो भने हामी पाउँदैनौँ। जस्तै आज केही किसिमको फर्महरू भर्ने हुन्छ, त्यसको म्याथ हुन्छ, र त्यसको जुन तोकिएको टाइम हुन्छ त्यो भित्र गर्यौँ भने हामी पायौँ। टाइम गइसक्यो, म एकदम पूर्ण तयारी छु ताकि मैले यस्तोसँग निकाल्न सक्छु, त समय बित्यो त बित्यो। त्यस्तै गरी यो पनि एउटा समय हो जसमा निश्चित छ गर्ने कार्यहरू, र त्यो भित्र नै परमात्माको सन्देश सबैलाई देऊ, ताकि अन्तिममा भगवानको त्यो स्वरूप सबैले देख्छन्। किन भन्दा अन्तिममा सबैको चेतना जागृत हुन्छ, विवेक जागृत हुन्छ, परमात्माको त्यो दिव्य स्वरूपलाई पनि देख्छन् भने दिव्य कर्तव्यलाई पनि देख्छन्। तब त्यो समयमा उनीहरूले भन्छन् कि किन मलाई त्यो समयमा थाहा भएन, ओहो प्रभु हजुरको लीला भनेर भन्छन्। त्यो भन्दा अगाडि नै यी सन्देशहरू दिउन्, ताकि कसैले यो उल्लान नदिउन् कि मलाई त थाहा नै भएन। त यसमा एउटा यहाँहरू बीच एउटा प्रसङ्ग राख्न मन लाग्यो। जस्तै एउटा रुखमा गिद्ध र सुगा बस्दो रहेछ, यो लामो समयदेखि बस्दै आइरहेको रहेछ। त धेरै लामो समयदेखि एउटै रुखमा गिद्ध र सुगा बस्दै आइरहेको थियो। एक दिन उनीहरू आफ्नो आफ्नो कार्यमा रहन्थे, आफ्नै सुरले रहन्थे र रहि नै आएको थियो। एक दिन ठुलो तुफान आयो। तुफान आइसकेपछि अचानक त्यो रुख ढल्न पुग्यो, राति तुफान आयो। ढल्न पुगिसकेपछि उनीहरू भाग्न पाएनन् र त्यही बीचमा परे र मर्यो। मरिसकेपछि दुईजनै माथि गए धर्मराजपुरीमा, सूक्ष्म वतनमा, जहाँ कर्मको हिसाब हुन्छ, रेकर्ड राखिन्छ, त्यहाँ गए। गइसकेपछि धर्मराजले खाता हेर्नुभयो र हेरिसकेपछि भन्नुभयो कि सुगा तिमी स्वर्ग जाऊ र गिद्ध तिमी नर्क जाऊ। तब त्यहाँ गिद्धलाई एकदमै रिस उठ्छ र उसले ठुलो स्वरमा, चर्को स्वरमा भन्छ कि किन भनेर सोध्छ धर्मराजलाई, किन कि म र त्यो सुगा सँगै बसेको, लामो समयदेखि हामी एउटै रुखमा बस्यौं, सँगसँगै बस्यौं, त्यही तरिकाबाट हाम्रो दिनचर्या बित्यो र आज एकैचोटि हाम्रो मृत्यु भयो एउटै घटनामा, फेरि उसलाई स्वर्ग र मलाई नर्क किन? तब धर्मराजले के भन्नुहुन्छ
किनकि सुगाले बिहानै उठ्थ्यो, राम्रो पवित्र नाम लिन्थ्यो, राम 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 भन्थ्यो र राम्रो चिज खानको लागि, शुद्ध चिज खानको लागि बगैँचातिर जान्थ्यो, त्यही चिज खान्थ्यो। तिमी बिहानै उठ्थ्यौ, कहिले पनि त्यस्तो नाम लिँदैनथ्यौ र तिमी यसो हेर्थ्यौ कहाँ सरिराखेको थियो, कहाँ मरिराखेको थियो, त्यो दृश्य हेर्थ्यौ र त्यही जान्थ्यौ उडेर, त्यही चिज नै खान्थ्यौ। जसले गर्दाखेरि तिमीले कहिले पनि पुण्य काम गरेनौ, पवित्र नाम लिएनौ, शुद्ध चिज खाएनौ र त्यसले गर्दाखेरि तिमी स्वर्गको लायक छैनौ, तिमी नर्कको लागि लायक छौ भने सुगाले त राम्रो काम गरेको हुनाले ऊ स्वर्गको लागि लायक छ। तै पनि गिद्धलाई चित्त बुझ्दैन र उसले अझै चर्को स्वरमा भन्छ, ए त्यो सुगालाई त थाहा रहेछ नि, शुद्ध भोजन खायो भने स्वर्ग जान पाइन्छ, राम्रो चिज, राम्रो नाम लियो भने स्वर्ग जान पाइन्छ, राम्रो बनिन्छ, त्यसलाई थाहा थियो तब त गर्यो, एकचोटि मलाई भन्नु पर्दैन थियो। उसले मलाई एकचोटि पनि भनेन, यसो गर्नुपर्छ, यस्तो गर्न हुँदैन भनेन। जसले गर्दा गल्ती मेरो होइन, गल्ती त्यसको हो र त्यसलाई चाहिँ नर्क पठाउनु पर्छ, म चाहिँ नर्क जान्न भनेर उसले भन्छ। त्यसलाई स्वीकार गर्न चाहँदैन। त्यसपछि यति कुरा सुनेपछि धर्मराजलाई पनि लाग्छ कि हो कि उसले पनि पाएको भए त गर्थ्यो, थाहा भएको भए त गर्थ्यो कि जस्तो लाग्यो र सुगालाई सोधिन्छ, सुगा तिम्रै गल्ती भयो, तिमीले नै भनेनछौ। र उसले त भन्छ यस्तो भन्दैछ भन्दाखेरि सुगाले पनि हो भनेर स्वीकार गर्यो। किन यस्तो गर्यौ त भन्दाखेरि भन्न त मैले एक दुईचोटि खोजेको हो, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्न खोजेको, भन्छु पनि भनेको, तर मलाई डर लाग्यो। त्यो आफै ठुलो छ, त्यसले झन् मलाई के गर्ला, लखेट्ला, मलाई ठुङ्ला भनेर, ठुङ्ला भनेर मलाई एकदम डर लाग्यो, जसले गर्दा मैले भन्न सकिनँ। भन्न खोज्दा खोज्दै, चाहना गर्दा गर्दै पनि मैले सकिनँ डरले गर्दाखेरि। र तिमीले त्यति नभनेको हुनाले गर्दाखेरि तिमीले पनि आधा नर्क जानुपर्छ। जबकि सत्य कुरा भन्न तिमी डरायौ, जसले गर्दा तिमी पनि अलिकति त्यो भोग्नु पर्छ भनेर भन्नुभयो धर्मराजले। त्यस्तै गरी आज जुन हामीले सत्य कुराहरू सुनेका छौँ, परमात्माबाट प्राप्त गरेका छौँ, जुन कुरा हामीले सुनाउन डराउनु हुँदैन, सुनाउनु छ। गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँहरू माथि हो। हाम्रो कर्तव्य भनेको सुनाइदिने, तब गर्नुभयो भने प्राप्त गर्नुहुन्छ, ताकि अन्तिममा गएर यो उल्लाना दिन पाउँदैनन् कि मलाई थाहा भएन, थाहा थिएन, थाहा थियो तर मैले गर्न सकिनँ, त्यही किसिमको एउटा पश्चाताप हुनेछ। त्यसैले त परमात्माले के भन्दै हुनुहुन्छ, शिव भगवानले के भन्दै हुनुहुन्छ भन्दा, समयभन्दा अगाडि नै यो सन्देश सबैको कानसम्म पुगोस्, ताकि अन्तिममा कसैले यो भन्न नपाउन् कि मलाई यो कुरा थाहा नै थिएन, त भन्न नपाउन् भनेर भन्दै हुनुहुन्छ। यस किसिमको आवाज चारैतिर विश्वको कुना कुनासम्म फैलाऊ भनेर भन्दै हुनुहुन्छ। त्यस्तै गरी चक्र देखाउँछन् श्री कृष्णको हातमा, विष्णुको हातमा, र यो चक्रले अनेकौं राक्षसहरूको गला काटेको हामी पाउँछौं, जसलाई सुदर्शन चक्र भनिन्छ। र यसरी यो चक्रले अनेकौं राक्षसहरूको शिर काटेको हामीले पाइराखेका छौं। र यहाँ चाहिँ परमात्माले के भन्दै हुनुहुन्छ, त्यहाँ के देखाइएको छ भन्दा, कृष्णले कंससँग युद्ध गरेको, रामले रावणसँग युद्ध गरेको र त्यसमा यी शस्त्रहरूको प्रयोग भएको भनेर हामी पाउँछौं। तर यहाँ परमात्माले के भन्दै हुनुहुन्छ भन्दाखेरि, कृष्णको राज्यमा कंस थिएन। त हामीलाई यो सुरुमा सुन्दा कस्तो कस्तो लाग्न सक्छ कि यो कसरी हुन्छ। कृष्णको राज्यमा कंस थिएन, रामको राज्यमा रावण थिएन। यदि त्यहाँ पनि कंस जस्तो व्यक्ति हुने हो भने, रावण जस्तो दुष्ट राक्षसहरू हुने हो भने, मान्छे स्वर्ग जान यत्रो तपस्या किन गरिरहेका छन्? कोही वर्षौंदेखि जंगलमा बसेर तप गरेको छन्, कोही गुफामा बसेर, कोही हिमालय पर्वतमा बसेर गरिराखेको छन्।
किन यति साधना कठोर भन्दा कठोर गरिरहेछन्, के को लागि? यदि त्यहाँ पनि त्यही रूपको राक्षस हुने हो भने किन गर्दैछन् त? त्यसको मतलब त यही ठिक छ। यहाँ त त्यो रूपमा कुनै राक्षस त छैन, भयंकर रूपमा। त्यसैले यहाँ शिव परमात्माले के भन्दै हुनुहुन्छ त, त्यो जुन पनि कंस छ, रावण छ, त्यो सतयुग र त्रेतामा नभइकन आज छ, आज छ, यही समयमा छ। र कुन रूपमा छ भन्दा आज मानव भित्र त्यसले वास गरेको छ। त्यसको प्रभाव मानवद्वारा नै देखाइरहेको छ। रावण रावण भन्ने बित्तिकै हामी के बुझ्छौं? एउटा अत्याचारी राजाको रूपमा बुझ्छौं, जसको वृत्ति एकदमै कुवृत्ति, दृष्टि एकदमै नकारात्मक कुदृष्टि भएको हामी पाउँछौं। यस किसिमको व्यक्तिहरू यस समाज संसारमा प्रशस्त छन्। यो यहाँहरूले सबैले अनुभव गरि नै राख्नु भएको छ। रावण कस्तो थियो र त्यस किसिमको विचार भएका आज मानव हामीले प्रशस्तै पाउँछौं। कंस कंस जसले आफ्नो भान्जालाई पनि मार्नको लागि के मात्र गरेको थिएन, जेलमा लगेर थुनेन कि, 7 वटा बच्चाहरूलाई मारेन कि, फेरि पनि त्यो कंस त्यहाँ नभइकन वास्तवमा त्यो यादगार पनि यहीँको छ। आज हाम्रै परिवारमा यस्तो भइराखेको छ, आजको समाजमा र परिवारमै यस्तै घटनाहरू घटिराखेको छ। एकले दुसराको खून गरिराखेको छ, जसले कसैले आमा बनेको छैन, बुवा बनेको छैन, छोराछोरी भनिराखेको छैन। त्यस किसिमको व्यवहार यही समाजमा भइरहेको छ। त्यसैले कंस जस्तो व्यक्ति, रावण जस्तो व्यक्ति, दुर्योधन जस्तो व्यक्ति, दुशासन जस्तो व्यक्ति आज यही समाजमा छ। र यो कुनै एउटा व्यक्ति नभइकन यो एउटा अलङ्कारिक पात्रको नाम पनि रहेको छ। वास्तवमा दुर्योधन, जसले धनको दुरुपयोग गरेको हामी पाउने गर्छौं। र धनको दुरुपयोग आज मान्छेले यस्तो किसिमले गर्छन्, केही समयमा लाखौं करोडौं रुपैयाँ उडाउँछन्। त्यो समयमा उसले धन मात्र दुरुपयोग गरेको छैन। त्यो समयमा उसले धन मात्रै दुरुपयोग नगरेर आफ्नो विवेकको पनि दुरुपयोग गरेको छ। आफ्नो विवेकलाई पनि त्यहाँ खत्तम गरिराखेको छ। त्यो व्यक्ति कस्तो होला जसको विवेक नै त्यस्तो छ भने? त्यही व्यक्ति वास्तवमा दुर्योधन हो, जसले आज भएको सम्पत्ति, आज भएको त्यस किसिमको धनलाई पनि त्यस किसिमले उडाइराखेको छ। दुशासन, जसको पासमा सत्ता छ, शक्ति छ भने जस्तो पनि निर्णय लिने, जस्तो कार्यको लागि पनि कदम उठाउने, जसले दुष्ट तरिकाबाट शासन गर्ने, जसलाई दुशासन भनेर भन्ने गरिन्छ। यस्ता पात्रहरू आज यही समयमा र यही संसारमा छन्, न कि त त्यो दुनिया सतयुग र त्रेतामा त्यो होइन। र आज त्यस्ता किसिमका पात्रहरू, व्यक्तिहरू पनि छन्, स्वभाव भएका व्यक्तिहरू पनि छन् भने राम्रा भन्दा राम्रा स्वभाव भएका व्यक्तिहरू पनि छन्। राम जस्तो व्यक्ति पनि छन्, कृष्ण जस्तो व्यक्ति पनि छन्। यस्ता किसिमका दैविक गुणयुक्त, एकदमै स्वच्छ भावना, सबैको कल्याण र हितको लागि सम्पूर्ण अर्पण गर्ने खालको व्यक्ति पनि रहेको छ र सबैको भलाइ त्यही किसिमले चाहने पनि छन्। त्यसैले आज युद्ध चल्दैछ सत्य र असत्यको, राम्रो र नराम्रो। जुन हामी भित्र पनि यस किसिमका नराम्रोपना कतिपय छ र सो दर्शन चक्र, सो भनेको आफै, दर्शन भनेको हेर्नु। अब यहाँ हरेक व्यक्तिले अरूलाई हेर्ने भन्दा पनि स्वयंलाई हेर्ने, म भित्र के खराबी छ, वास्तवमा यो चक्रको प्रयोग गरेर त्यही खराबीको शिर काट्ने। त्यो छ काम, क्रोध, लोभ, मोह, ईर्ष्या, घृणा, नफरत इत्यादि जति पनि नराम्रा कमजोरीहरू छन्, यसलाई हामीले समाप्त गर्छौं भने त हामी नै यस्तो दैवी गुणयुक्त देवी देवता बन्छौं। हामी नै यस्तो दिव्य संसार, स्वर्णिम संसारमा जान्छौं, जहाँ सम्पूर्ण चीजबाट सुख प्राप्त हुन्छ। यस्तो संसारमा हामी जानेछौं। त यस्तो संसारको पालनकर्ता विष्णु, जसलाई देखाइएको छ, त यो एउटा
प्रतीक देखाइएको छ भने त यसको लागि पूर्ण तयारी परमात्माले यही समयमा गर्दै हुनुहुन्छ र त यसरी यो अलङ्कार देखाइएको छ। र त्यस्तै गरी गदा, गदा भनेको विजयको प्रतीक हो र यो हनुमान र यो चाहिँ हनुमान र भीमले लिएको हामी पाउँछौँ। त उहाँले यस गदाबाट नै विजय प्राप्त गर्नुभएको छ। त्यस्तै गरी हामी सत्यको बाटोमा हिँड्दैछौँ, हामीमा पनि विभिन्न कमी कमजोरीहरू त देखा पर्छ, तर यसलाई परमात्मा याद र परमात्मा चिन्तनको साथमा त हामी विजय हुनेछौँ। त्यस्तै गरी कमलको फुल पुष्प र जसलाई देखेर हामीलाई एउटा चित्रण पनि चलि नै हाल्छ। फुल भन्ने बित्तिकै एउटा सुन्दरताको प्रतीक, फुल भन्ने बित्तिकै सबैलाई आकर्षित गरिराखेको हामी पाउँछौँ। त यो भनेको गृहस्थ व्यवहारको प्रतीक हो। हामी घर गृहस्थ समाजभित्रै बसेर पनि आफ्नो जीवनलाई त यस्तै सुन्दर फुल समान बनाउन सक्छौँ। र यस्तो होइन कि म राम्रो बन्नको लागि घर छोड्छु, व्यवसाय बन्द गर्छु, सबैतिरबाट टाढा भएर गर्छु, त्यो नभइकन समाज र संसारमै बसेर जीवनलाई कमल फुल समान बनाउन सकिन्छ। जसरी कमलको फुलको जरा हिलोमा हुन्छ, हिलो भन्दा माथि पानी हुन्छ, पानी भन्दा माथि फुलेर सबैलाई आकर्षित गरिराखेको हुन्छ, त्यस्तै गरी हामी पनि यो समाज र संसार एक किसिमको किचडा जस्तै छ। त्यसै बीचमा रहेर पनि मन र बुद्धिबाट अलग रहेर सुन्दर फुल बन्न सक्छौँ, गुणवान बन्न सक्छौँ, जब सबैलाई ज्ञान र गुणको वासना छर्न सक्छौँ। यसरी यो अलङ्कार परमात्माले हामीलाई दिनुभएको छ। र आउने दुनिया, विष्णुद्वारा पालना हुने दुनिया यति सुन्दर दुनिया छ जसको एक झलक यहाँहरूको सामुन्ने आएको छ। सतयुगी संसार जहाँ हर कोही सुखी हुन्छन्, हर कोही सन्तुष्ट हुन्छन् र त्यहाँ प्रकृति पनि त्यही किसिमको स्वच्छ सतो प्रदान हुन्छ। यसरी यहाँहरू बीच एउटा यो दृश्य राखिएको छ, पाएका छौँ। र त्यस्तै गरी आसुरी दुनियाँको विनाश शङ्करद्वारा हुन्छ। परमात्माले ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना र शङ्करद्वारा आसुरी संसारको विनाश गराउनुहुन्छ। अब फेरि यता विनाश, विनाश चाहिँ कस्तो चिजको भन्दा आसुरीपनको विनाश, नकारात्मकपनको विनाश र तमो प्रधान दुनियाँको विनाश, एकदमै जर्जर भएको दुनियाँको विनाश भन्न खोजिएको छ। र त्यसको लागि त शङ्कर तपस्यामा बसेको हामी पाउँछौँ र नकारात्मकतालाई विनाश गर्नको लागि पनि त्यो किसिमको साधना तपस्या चाहिँदो रहेछ। र अर्को शङ्करले एउटा प्रेरणा दिएर पनि त्यस किसिमको विनाशको कार्यहरू गर्ने भनेको हामी पाउने गर्छौँ। जस्तै वैज्ञानिकहरूले पनि यी कुराहरूलाई स्वीकार गरिराख्नु भएको छ कि कसैले मलाई प्रेरणा दिइराखेको छ, थाहा छ यसबाट आफ्नै कुलको विनाश हुन्छ। जुन वैज्ञानिकहरूले बम बनाइराखेका छन्, आणविक अस्त्र शस्त्र बनाएका छन्, त उहाँलाई थाहा हुँदाहुँदै पनि कहीँबाट एउटा आवाज आइराखेको छ। उहाँले भन्नुहुन्छ कि बनाऊ, छिटो बनाऊ, छिटो गर। त त्यो प्रेरणा कसैबाट प्राप्त भइराखेको छ जसले पूर्ण रूपले कलियुगी संसारको विनाशको पनि तयारी भइरहेको छ। यसरी शङ्करद्वारा आसुरी संसारको विनाश हुन्छ। यसरी तीनटा देवताबाट यो सृष्टिको कार्य चल्छ, जसले गर्दा तीन देवतालाई जुन शिवलाई त्रिमूर्ति पनि भनिन्छ, उहाँको प्रतिमामा तीनटा बेलपत्र चढाइन्छ। त यो बीचमा डन्ठी र तीनटा पात, यो तीनटा पात तीनटा देवताको प्रतीक हो भने बीचको डन्ठी शिव परमात्माको प्रतीक हो। त्यसैले हामी भन्ने बेलामा पनि भन्छौँ ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः। जसको देह छ, हिजो पनि कुरा आइसकेको छ, देह भएकोलाई परमात्मा भन्न सकिँदैन र देह भएकोलाई देवता मानिन्छ। त्यसैले शङ्कर देवताय नमः भनिन्छ भने शिवलाई देवता नभएर शिव परमात्माय नमः भनेर भन्ने गर्छौँ। र अर्को यहाँ हामीले अझै बुझ्नुपर्ने कुरा के रहेको छ भन्दा शिव र शङ्करमा भिन्नता। हामीले के भन्दै आएका छौँ भन्दा शिव र शङ्कर एउटै हुनुहुन्छ। यो यहाँहरूले पनि भन्दै आउनु भएको छ या सुन्दै आउनु भएको छ भने हामीले पनि त्यही भन्दै आएका छौँ। शिव र शङ्कर एउटै हुनुहुन्छ,
तर शिव र शङ्कर एउटै नभइकन यसमा रात दिनको फरक छ। यसमा रात दिनको फरक पाउनुहुनेछ। जहाँ पनि हामी शङ्करलाई देख्दाखेरि हातमा माला लिएर बाघको छालामाथि बसेर अगाडि शिवलिङ्ग राखेर ध्यान गरेको पाउँछौँ, त्यो पनि कैलाश पर्वतमा आज भनिन्छ। किन उहाँले, यदि उहाँ आफै शिव हो भने आफ्नो ध्यान आफै गर्नु पर्यो। ध्यान के को लागि गर्नु पर्यो त? यदि उहाँ आफै शिव हो भने ध्यानको मतलब यो हो कि उहाँमा केही इच्छा छ, उहाँको पनि इच्छा पूरा गर्नेवाला कोही हुनुहुन्छ, उहाँ भन्दा पनि माथि कोही हुनुहुन्छ जसको लागि ध्यान गर्न परोस्। र उहाँमा पनि केही इच्छा छ र उहाँको पनि इच्छा पूरा गरिदिनु हुने कोही हुनुहुन्छ त शिव परमात्मा निराकार ज्योति बिन्दु नै हुनुहुन्छ, जसले उहाँको इच्छा पनि भावना पनि पूरा गरिदिनुहुन्छ। र शङ्करलाई एउटा योगीको वेशमा देखाएको छ र शङ्करलाई तपस्या गर्ने तपस्वीहरूलाई उच्च स्थानमा देखाइन्छ। वास्तवमा उच्च स्थान भन्नाले कुनै तपस्या गर्ने व्यक्तिलाई स्थान नै उच्च चाहिने भन्दा पनि उहाँहरूले गरेको सत्कर्म, उहाँहरूले गरेको राम्रो भावना, तपस्याको बलको प्रभावले गर्दा समाजले हेर्ने दृष्टिकोण चाहिँ उच्च थियो। यसकै यादगार यता स्थानलाई उच्च देखाइदिएको छ। स्थान उच्च होइन कि स्थिति वास्तवमा उच्च भएको प्रतीक यस किसिमले देखाइयो। त्यस्तै गरी शङ्करलाई एउटा खुल्ला शरीरको रूपमा देखाएको छ, नाङ्गो शरीर। त्यो भनेको त अशरीरीपन। हामी त्यस घरबाट यो संसारमा आउँदा यो शरीर रूपी वस्त्र लगाएका थिएनौँ, लिएर आएको थिएनौँ, यहाँ आएर शरीर रूपी वस्त्र धारण गरेको हो भन्ने प्रतीक। त्यस्तै गरी शङ्करको जटाबाट गङ्गा बगेको, गलामा साप, हातमा माला इत्यादि देखाइएको छ। जटाबाट गङ्गा बगिराखेको छ, कसैको पनि शिरबाट पानी बग्ने त्यो कुरा त होइन। र किन शिरबाट पानी बगेको यहाँ देखाइयो गङ्गा भनेको, त्यो थियो ज्ञान गङ्गा। जति हामीले परमात्मा चिन्तन गर्दै जान्छौँ, आत्मा चिन्तन गर्दै जान्छौँ, त्यति हाम्रो बुद्धि रूपी झोलीबाट त्यस किसिमको शक्ति जागृत हुन्छ र यो एउटा गङ्गाको रूपमा प्रवाहित हुन जान्छ, या यस किसिमले त संसारमा फैलिन जान्छ, यसको प्रतीक थियो। त्यस्तै गरी गलामा साँप लगाइएको देखाइएको छ। साँप भनेको एउटा विषालु चिजकै रूपमा मानिन्छ, जसले डस्यो भने समयमा उपचार भएन भने मृत्यु पनि हुन सक्छ, जसको विष शरीरमा फैलिसकेपछि। त्यस्तै गरी यो साँप नभइकन आज हरेक व्यक्तिलाई डसेको छ। कुन चाहिँ साँपले भन्दाखेरि 5 विकार रूपी साँप। 5 विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार सबै मनुष्यलाई डसेको छ, जसले गर्दा सबैबाट यो व्यक्त भइराखेको छ कुनै न कुनै रूपबाट। र त्यो अङ्ग अङ्गमा फैलिएको कारणले गर्दाखेरि हेर्ने नराम्रो, सुन्ने नराम्रो, गर्ने नराम्रो, कदम त्यतै जाने यस किसिमको भइरहेको छ। त्यसैले त यसलाई पनि योगीले नै साधना, यानी योगीको साधनाले नै बसमा राख्न सक्छ। र यो बसमा राखेको एउटा प्रतीक देखाइएको हो, गलामा साँप लगाएको। यानी योगीले साधना गरिसकेपछि जस्तो सुकै परिस्थिति, जस्तो सुकै नराम्रोलाई पनि कन्ट्रोलमा राख्न सक्छ भनेर देखाएको छ। यो 5 विकारलाई कन्ट्रोल गरेको प्रतीक। त्यस्तै गरी गलामा माला लगाएको देखाएको छ। यो गलामा माला लगाइएको छ, 2टा माला देखाएको छ, जसलाई रुद्रमाला र रुण्डमाला भनिन्छ। यो सानो माला भनेको चाहिँ विष्णुको माला भनिन्छ भने ठुलो माला शिवको माला। यो ठुलो माला भित्र चाहिँ आज संसारमा जति पनि मनुष्य आत्मा छ सबै नै पर्छौं। यो संसारमा भएको जति पनि मनुष्य आत्मा शिव परमात्माकै सन्तान हुन्, चाहे भगवानलाई मानुन् या नमानुन्। जस्तै कसै घरमा 4-5 जना छोराछोरी हुन्छन्, त्यसमा कसैले आमा बुवालाई भगवानकै रूपमा मान्नुहुन्छ भने कसैले मान्दैनन्। कोही छोराछोरी यस्तो हुन्छन् कि आमा बुवासँग झगडा गर्छन्, रिसाउँछन्, अनि यस्तो झगडा गरेर निस्कन्छन् कि मेरो आमा पनि होइन बुवा पनि होइन भनेर निस्कन्छन्। तब कसैले सोच्छ भने जो ज्ञानी बच्चा छ उसले पनि त्यही घर देखाउँछ, त्यही माता पिताको नाम लिन्छन्। जो मूर्ख बच्चा छ उसले पनि घर कहाँ हो त्यही घर देखाउँछ, माता पिता को हुनुहुन्छ उहाँ नै देखाउँछन् भनिसकेपछि। त्यस्तै गरी आज यो संसारमा जति पनि मनुष्य आत्मा छन् 7-8 अरब
सबैको पिता एक परमात्मा शिव हुनुहुन्छ, चाहे उहाँलाई मानुन् या नमानुन्, र सबैको उहाँ नै पिता हुनुहुन्छ र उहाँकै सन्तान हौ। र यो ठुलो मालाभित्र पर्छौं भने सानो मालाभित्र चाहिँ सबै पर्दैनन्, जसले श्रेष्ठ कर्म गरेको छ। परमात्माले आएर अहिले यो दिव्य कार्य गर्दै हुनुहुन्छ, जसले भाग लिएको छ, जसमा सहयोगी बनेको छ, ती व्यक्तिहरू चाहिँ यो सानो मालाभित्र पर्छ, जो चाहिँ छानिएर पर्ने व्यक्तिहरू हो, यो सानो मालाभित्र परेको देखाएको छ। त्यस्तै गरी हातमा माला लिएर जपिराखेको पाउँछौं, त यो हातमा माला जप्ने भन्दा पनि यसलाई 108 को माला पनि भनिन्छ। यो धेरै भक्तहरूले जप्ने गर्नुहुन्छ र यो माला जप्ने भन्दा पनि परमात्माले चाहिँ के भन्दै हुनुहुन्छ, यो मालामा जानको लागि श्रेष्ठ कर्म गर। त्यो मालामा पनि माथि एउटा फूल हुन्छ, त्यसभन्दा मुनि 2टा दाना, त्यसभन्दा मुनि 108 दाना राखिएको हुन्छ। त त्यो फूलमा जप्दै जान्छन् राम नारायण के भन्दै भन्दै गइसकेपछि अन्तिममा त्यो फूलमा पुगिसकेपछि ढोक्ने, फेरि सुरु गर्ने जप्न, त्यसरी गरिन्छ। र त्यो फूल भनेको चाहिँ निराकार शिव परमात्माको प्रतीक रहेछ, 2टा दाना भनेको लक्ष्मी नारायणको प्रतीक रहेछ भने त्यो भन्दा मुनिको जति पनि दाना 108 छ त यो परमात्माको कार्यमा पूर्ण रूपले सहयोगी बनेका आत्माहरूको प्रतीक रहेछ। यसरी यो मालालाई जप्ने भन्दा पनि परमात्माले आएर के भन्दै हुनुहुन्छ, त्यस मालाभित्र जानको लागि अब पूरा रूपमा त्यो कार्य गर भनेर भन्दै हुनुहुन्छ। त्यस किसिमको सहयोगी परमात्माको कार्यमा भन्यो भने हामी नै त्यो मालाको दाना बन्छौं। त्यस्तै गरी बाघको छालामाथि बसेर साधना गरेको यहाँ पाइन्छ। बाघकै छालामाथि किन त, अरूको छालामाथि पनि बस्न सकिन्थ्यो नि, अरू जनावरको पनि छालामाथि बस्न सकिन्थ्यो, बाघकै किन देखायो भन्दा बाघ भनेको चाहिँ यस्तो रिसा प्राणी हो जसलाई देख्यो भने चाहिँ मान्छेको आवाजै आउँदैन। जंगलमा गइराखेको छौं, बाघ भनेर सुन्ने बित्तिकै या त्यसको के संकेत पाउने बित्तिकै मान्छेको आवाज नै भाँसिन्छ भनिन्छ, स्वर नै आउँदैन। किन भन्दा त्यति हामी डराउन पुग्छौं, त्यसले आक्रमण गरेपछि छोड्दैन, त्यति धेरै रिस हुँदो रहेछ। त्यो भन्दा ठुलो गाई छ, भैँसी छ, जस्तो सुकै हान्ने भए पनि हामी डराउँदैनौं, तर बाघदेखि किन त्यति डराउँछौं त, किन त्यति धेरै रिस हुँदो रहेछ। र यहाँ परमात्माले के भन्न खोज्नु भएको छ, यसै माथि बसेर साधना गर्नु भनेको यदि हामी ऋषि बन्नु छ भने रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। ऋषि बन्नु छ भने रिसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ, दबाउन सक्नुपर्छ, बसमा राख्नुपर्छ, तब हामी ऋषि, सच्चा ऋषि बन्न पुग्छौं भनेको प्रतीक देखाएको छ। यो शंकर एउटा तपस्वीको रूपमा देखाएको छ। शंकरको हाम्रै जस्तो एउटा आकार देखाएको छ, हात गोडा मुख साथै अन्य देवी देवताको पनि देखाएको छ भने शिव भगवानको जहाँ पनि एउटा गोलो प्रतिमा राखेर हामी पूजा गरेको पाउँछौं। किन उहाँको चाहिँ ठुलो हात गोडा मुख बनाइएन, किन भन्दा उहाँको असली स्वरूप पोइन्ट छ, प्रकाश छ, जसलाई भक्तहरूले पूजा गर्न थाल्नुभयो, देख्न पनि सक्नु भएन, पूजा गर्न पनि मिलेन, जसको यादगारमा ठुलो प्रतिमा बनाएर त्यसमाथि दूध फल फूल इत्यादि चढाइएको हो। त्यसैले शिव र शंकरमा रूपमा पनि फरक छ, निवास स्थानमा नि फरक छ, कर्तव्यमा पनि फरक छ। शंकर हुनुहुन्छ सूक्ष्म लोक निवासी भने शिव हुनुहुन्छ परमधाम निवासी। शंकर हुनुहुन्छ आकारी देवता भने शिव हुनुहुन्छ निराकार परमात्मा। शंकर हुनुहुन्छ विनाशकारी भने शिव हुनुहुन्छ कल्याणकारी। यसरी शिव र शंकरमा यस रूपबाट हामी भिन्नता पाउँछौं, त उहाँहरूमा फरक छ। त्यसैले हामीले शिवरात्रि भनेर मनाउँछौं। यदि शिव र शंकर एउटै भएको भए कहिले कहिले शंकर रात्रि पनि भन्नु पर्थ्यो, तर हामी यो झुकिएर पनि भन्दैनौं शंकर रात्रि मनाउने, हामी शिवरात्रि नै मनाउने भन्छौं। र शिवको मन्दिर जहाँ छ त्यसलाई शिवालय भनिन्छ, शंकरालय भनिदैन। शिव भगवानको महिमा गर्दाखेरि ओम नमः शिवाय भनिन्छ, ओम नमः शंकराय भनेर भनिदैन। यसबाट पनि हामी यो प्रश्न पाउँछौं, शिव र शंकरमा फरक छ। त्यस्तै गरी शिवरात्रि, शिवरात्रि भन्नाले हामी के भन्छौं भन्दा हामीले मनाउने त गर्छौं, तर शिवरात्रि, शिव जयन्ती, शिव परमात्माको जन्म भएको समय यो मान्छौं। र कतिखेर भयो र कतिखेर मनाउँछौं भन्दा राति 12 बजे मनाउने गर्छौं। र भक्तहरूलाई या हामीहरूलाई नै सोध्यो भने के जवाब दिन्छौं कि भगवान राति 12 बजे आउनुहुन्छ,
किन राति मनाएको हो भनेर सोध्यो भने राति 12 बजे आउनुहुन्छ। ठिक छ, कोही राति आउनुहुन्छ, कसैको जन्म राति हुन्छ, राति मनायौं। आज कतिपय व्यक्तिको पनि जन्म राति हुन्छ नि, किन हामी जन्म रात्रि भन्दैनौं? किन हामी जन्म रात्रि भन्दैनौं, जन्म दिन भन्छौं? किन हामी बर्थ नाइट भन्दैनौं, बर्थ डे भन्छौं? जतिखेर जन्मेको छ त्यतिखेर बसेर हामी किन केक कटिङ गर्दैनौं, दियो बाल्दैनौं, टीका लगाइदिँदैनौं? किन हामी बिहानको समयलाई नै प्रयोग गर्छौं? र आज शिव भगवानको चाहिँ किन राति गरियो, त्यो पनि मध्यमा? र भन्दाखेरि रात्रि भन्नाले यो 24 घण्टाको दिन र रातको चक्रमा होइन। रात अर्थात् यो अज्ञानताको रात, यो कलियुग रूपी रात र यो बेहदको रात। कलियुग यस्तो समय जुन कालो समय, अज्ञानता र अन्धकारको समय, नकारात्मकताको समय, यही समयमा शिव परमात्मा अवतरण हुनु भएको हो, जसको प्रतीक शिव रात्रि भनेर भनिएको हो, न कि राति 12 बजे चाहिँ होइन। आज हेर्नुस्, यो कलियुगमा जति मानव जंगलमा बसेर जंगली जनावर बाघ भालुदेखि डराउँदैन होला, त्यति शहरमा बसेर मान्छेदेखि मान्छे डराइराखेको छ। जति आज मान्छे राति डराउँदैन होला, त्यति दिनमा डराएर हिँड्नु परेको छ। किन यस्तो भएको छ? आज किन दिन रात जस्तो भएको छ, शहर जंगल जस्तो भएको छ भन्दा आज हरेक मानवमा यहाँहरूले देख्दै हुनुहुन्छ यस्ता राक्षसहरूको प्रवेशता छ। एउटा दुईटा मानवमा होइन, सारा सृष्टिकै मानवमा, सम्पूर्ण मानव जातिमा यस किसिमको राक्षसको प्रवेशता छ, जसले गर्दा आज मानवको रूप देखिए तापनि भित्री रूप यही भएको हुनाले मानवले कसैलाई पनि विश्वास गर्न सक्ने समय छैन। कुनै घनाघोर जंगलमा हामी हिँड्दैछौं, त्यहाँ कुनै बाघै बरु फुत्त निस्क्यो भने त्यति हामी आत्तिदैनौं, डराउँदैनौं होला। त्यहाँ एउटा मान्छे निस्क्यो भने हाम्रो अवस्था कस्तो हुन्छ? हामीले के त्यहाँ संकल्प गर्न बाध्य हुन्छौं। किन यस्तो छ? मान्छे त मान्छेको भावना बुझ्ने हो, मान्छे त मान्छेको विचार बुझ्ने हो, फेरि पनि मान्छेदेखि मान्छे किन डराउनु परेको छ? किनकि मान्छेमा आज मानवता नभएर यस्तो दानवताको प्रवेशता भएको कारणले मान्छेदेखि मान्छे भागिरहेछन्, मान्छेदेखि मान्छे डराइराखेको छन्। त यसकै यादगार वास्तवमा शिवरात्रि भनेर मनाइदो रहेछ। जब हामी परमपिता परमात्माको यादमा रहन्छौं, जब हामी सत्य ज्ञानको श्रवण गर्छौं, भनिन्छ ज्ञान सूर्य प्रकट, अज्ञान अन्धेरा विनाश। जब ज्ञान सूर्य शिव परमात्मा प्रकट हुनुहुन्छ भने यो हामी भित्र भएको काम, क्रोध, लोभ, मोह, अहंकार यो आफै आफ यसरी नष्ट हुँदो रहेछ। न कि यसलाई हामीले भगाइराख्नु पर्दैन, धपाइराख्नु पर्दैन। यो आफै हामीबाट टाढा हुन्छ, हामीबाट टाढा यानी खत्म नै भएर जान्छ। त्यसैले हामीले पहिला ज्ञानको ज्योति चाहिँ जगाउनु पर्यो, ज्ञानको प्रकाश चाहिँ हामी भित्र धारण गर्नु पर्यो। जस्तै कुनै अँध्यारो कोठाको अँध्यारोलाई भगाउनु छ भने त्यहाँ बत्ती बाल्दैपछि आफै भाग्छ, त्यसलाई भगाइराख्नु पर्दैन। त्यस्तै गरी हामी भित्र भएको अन्धकारलाई भगाउनको लागि पनि त हामीले परमात्माले दिएको सत्य ज्ञानलाई बुझ्छौं भने यो आफै भागेर जान्छ। त्यस्तै गरी शिवरात्रिकै दिन हामीले फेरि के गर्ने गर्छौं भन्दा गाजा भाङ खाने, धोने, जगाउने, लाख बत्ती बाल्ने इत्यादि कार्य गरेर मनाउने गर्छौं। र यो भन्ने गरिन्छ कि यो चाहिँ शिव परमात्माको प्रसाद हो। शिव परमात्माको त त्यो शरीर नै छैन जसले त्यसलाई ग्रहण गर्नुहुन्न, शंकरको शरीर देखाइएको छ र शंकरले पनि त्यसलाई ग्रहण गरेको भन्दा पनि यो के रहेछ यसको भाव अर्थ चाहिँ भन्दाखेरि गाजा भाङ अन्य देवी देवतालाई हामी कति राम्रो राम्रो चीज चढाउँछौं, कति राम्रो फल फूल, अब चढाउँदाखेरि जल चढाउँदाखेरि पनि पञ्चामृत, पाँचवटा बास्ना आउने चीजहरू राखेर चढाउँछौं। तर शिव परमात्माकोमा चाहिँ किन भाङ राखेर चढाइन्छ, जसबाट चाहिँ मानवमा एउटा नशा उत्पन्न हुन्छ भन्दाखेरि परमात्माले के भन्दै हुनुहुन्छ, हामी भित्र भएको अवगुण र दुर्गुण रूपी गाजा भाङ नराम्रोपना चाहिँ मलाई त्यो दिन चढाइदेऊ। जबदेखि परमात्मालाई चिन्यौ तबदेखि अर्पण गर्देऊ भनेर भनेको थियो। त्यो कुरालाई नबुझेर हामीले साँच्चै नै शिव परमात्माको शिवरात्रिको दिन व्रत बसौं, त्यस दिन खोजी खोजी लगेर चढायौं।
त्यो चिज भन्नुभएको थिएन हामीभित्र, जसले गर्दा आजको युवा वर्गहरूलाई चाहिँ यो पर्व धेरै नै राम्रो भयो। किन त यस्तो चिज खान पाउने, तर त्यो प्रसादीको रूपमा मात्रै नखाएर के गर्छन्, यति धेरै खान्छन् जसले गर्दा मारपिट नै चालु हुन्छ, जसले गर्दा कोही घाइते नै बन्छन्। यस्तो अवस्थामा पुग्न गएको छ। त त्यो नभएर परमात्माले भन्न खोज्नु भएको चाहिँ हामीसँग भएको खराबी चाहिँ त्यस दिन अर्पित गरिदेऊ। लाख बत्ती बाल्नु भनेको लाखौं आत्माको दियो जगाइदेऊ, आत्मा ज्ञान दिएर भन्नुभएको थियो। जागरण बस्नु भनेको यो जुन चेतनालाई जगाऊ, जुन सुतिराखेको चेतना विवेकलाई जगाऊ भनेको थियो, उता हामीले साँच्चै नै एक दिन नसुतिकन बसिदियौँ। यसरी त उहाँले भन्न खोज्नु भएको भाव चाहिँ यो थियो। त आज हामीले यस रूपबाट मनाएका छौँ र अब हामी सही रूपबाट नै लाग्छ यहाँहरूले पनि सही रूपबाट नै मनाउनु हुनेछ। र आज यहाँहरू समक्ष हामीले परमात्माको दिव्य कर्तव्य र शिव र शङ्करको भिन्नता शिवरात्रिको विषयमा केही कुराहरू राखेका छौँ। साथै शिव परमात्मासँग हामीहरूको आत्माको सम्बन्ध यस किसिमले रहेको छ कि त पिता, माता, शिक्षक, बन्धु, सखा, साजन, मित्र, सद्गुरु, जुनै रूपबाट पनि हामी उहाँसँग सम्बन्ध राख्न सक्छौँ। माताको रूपमा पनि सक्छौँ, पिताको रूपमा पनि, शिक्षकको रूपमा पनि, सखाको रूपमा पनि, यो जुनै रूपमा पनि हामी राख्न सक्छौँ। यस किसिमको पितासँग सम्बन्ध राखेर सम्पूर्ण शक्ति हामीले धारण गर्नेछौँ, यहाँहरूले पनि धारण गर्नुहुनेछ भन्ने पूर्ण आशा विश्वास रहेको छ। यहाँहरूले आफ्नो शरीरलाई एकदमै सिधा र हल्का बनाउनु हुनेछ। र चारैतिर दौडिएको मनलाई केन्द्रित गरेर समेटेर निधारको बीज भाग मस्तिष्कको बीजमा केन्द्रित गर्नुहुनेछ। त्यहाँ विराजमान अजर अमर अविनाशी चैतन्य शक्ति आत्मा निवास गरेको छ। यो अति सूक्ष्म एक ऊर्जा हो। जसलाई म दिव्य बुद्धिद्वारा हेर्ने प्रयास गर्दैछु। अब म केही समयको लागि यस देह भन्दा पर यस आवाजको दुनियाँदेखि टाढा म आफ्नो प्यारो घर परमधामको यात्रा गर्दैछु। यस शरीरबाट म दिव्य शक्ति आत्मा मन बुद्धि सहित मस्तिर जाँदैछु, मस्तिर जाँदैछु। सूर्य, चन्द्रमा, तारागण हुँदै नीलो आकाश तत्तुलाई पार गर्दै सूक्ष्म वतन सेतो प्रकाशको दुनिया
यसलाई पनि पार गर्दै म आफ्नो अति प्यारो घर परम धाममा प्रवेश गर्दैछु। जहाँ सुनौलो प्रकाशै प्रकाश छ। जहाँ शान्ति नै शान्ति छ, सर्वत्र शान्ति। त्यस घरमा शिव परमात्मा मेरो पिता निवास गर्नुभएको छ। वहाँ परम ज्योति स्वरूप हुनुहुन्छ। सम्पूर्ण शक्तिका स्रोत हुनुहुन्छ। म वहाँको एकदमै नजिक जाँदैछु। नजिक जाँदैछु। नजिक जाँदैछु। वहाँ पिताबाट ममा शान्तिका किरणहरू आइरहेका छन्। सुखका शक्तिहरू आइरहेको छ। पवित्रताको किरणहरू आइरहेको छ। फिल गर्दैछु। महसुस गर्दैछु। म आत्मा यस शक्तिबाट भरपूर हुँदैछु। यिनै दिव्य शक्तिको अनुभवको साथमा पुनः म त्यस घरदेखि तल सूक्ष्म वतन त्यसलाई पार गर्दै नीलो आकाश ग्रहहरूलाई पार गर्दै गोलो पृथ्वी नेपाल धरती म आफ्नो घर र म आफ्नो शरीरमा प्रवेश गर्दैछु। प्रवेश गर्दैछु। प्रवेश गर्दैछु। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। हजुर भरत सर, आज हामी डे 3 मा रहेका छौँ। आज पनि एक्टिभली पार्टिसिपेट हुनुभएको छ र क्वेसन्सहरू आफ्नो जिज्ञासाहरू च्याट बक्समा राखिरहनु भएको छ। यहाँमध्ये केही क्वेसन्सहरू चाहिँ मैले लिएको छु। यहाँ राख्नुहुन्छ, हामीले ब्रह्माद्वारा यो सृष्टिको स्थापना, विष्णुद्वारा नयाँ सत्ययुगी दुनियाँको पालना र शङ्करद्वारा विनाश हुन्छ भनेर भन्यौँ। आखिरमा यति कार्बनिक विनाश गर्नु नै छ भने किन स्थापना गर्ने त भनेर जिज्ञासा राख्नु भएको छ भरत सर। धन्यवाद। अब खास गरी परमात्माको दिव्य कर्तव्यमा हामीले तीनवटा कुराहरू, ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना र शङ्करद्वाराको विनाशको कुराहरू हामीले भर्खरै पनि चित्रहरूमा हेऱ्यौँ। दिदीले प्रश्न पारिसक्नु भएको छ। तथापि अब यो प्राकृतिक नियम नै हो। कुनै पनि कुराहरू चाहिँ पहिला राम्रो हुन्छ, बिस्तारै त्यो कुरा चाहिँ डिग्रेडेसन हुँदै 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 त्यसको चाहिँ अलिक तमप्रधानताको अवस्थामा पुगिसकेपछि फेरि त्यो विनाश भनेको चाहिँ हामीलाई विनाश भन्ने बित्तिकै अलिकति हाम्रो मन कता कता हलचलमा आउने, डराउने जस्तो स्थिति पनि हुनसक्छ। तर यो विनाश भनेको चाहिँ कल्याणकारी विनाश हो।
आँसुरी दुनियाँको विनाश हो, हरेक मानवमा भएको नकारात्मक किसिमको कुराको विनाश हो। त्यो कुराको विनाश भएपछि आउने दुनियाँ भनेको चाहिँ सत्यको दुनियाँ, नयाँ दुनियाँ आउने भएको हुनाले यो विनाश भन्नाले हामी त्यसरी आत्तिनुपर्ने खालको विनाश होइन। यसले चाहिँ अब फेरि सृष्टिमा चाहिँ आउने सकारात्मक किसिमको कुरा आउने भयो हुनाले यो राम्रै हो। तर लाग्छ अब कुनै पनि कुराहरू सधैँ एउटै अवस्थामा रहँदैन होइन। परमात्माले स्थापना गर्नुभएको दुनियाँ त सत्यकै दुनियाँ थियो। यदि त्यो दुनियाँ त्यही स्थितिमा नै भइरहेको भएदेखि त होइन, त्यही स्थितिमा भइरहेको भएदेखि त आज यो अवस्था आउने थिएन। त्यस्तै बिस्तारै जनसङ्ख्याहरू बढ्दै बढ्दै गयो, मानव चाहिँ अब देहको भानमा आएर कर्म गर्न थाले, विभिन्न खालको चाहिँ विकारहरूको चाहिँ प्रवेशता हुँदै हुँदै गइसक्यो होइन। जनसङ्ख्या पनि तीव्र तरिकाले बढ्दै बढ्दै गयो होइन। हामीले आध्यात्मिकतामा मात्र होइन, जे कुराहरूको पनि के हुन्छ एउटा लिमिटेसन हुन्छ क्या। निश्चित समय पुगिसकेपछि अटोमेटिक रूपमा त्यो चाहिँ डिस्ट्रक्सन हुन्छ। आज विज्ञानले पनि त एकदम आज हामी अरू कुरा केही नहेर्ने भने आज तीव्र जनसङ्ख्या वृद्धिकै मात्र कुरा गर्ने हो भने पनि आजभन्दा 60-70 वर्ष अगाडि सारा विश्वको जनसङ्ख्या लगभग 3-3.5 अरब थियो होइन। भने अहिले यति धेरै, यति कम समयमा यति धेरै वृद्धि भइरहेको छ भनेपछि अब माल्थसले पनि के भन्नुभएको छ भने यो प्रकृति आफैले समय अनुकूल यसलाई चाहिँ नियन्त्रण गर्छ भन्ने कुराहरू छ। त्यसले गर्दा अब यति धेरै संसारमा दुःख, अशान्ति, पापाचार अति नै भइसकेको भएको हुनाले अब यो नराम्रो किसिमको दुनियाँको विनाश हो, जसबाट चाहिँ फेरि राम्रो दुनियाँको स्थापना हुन्छ। यो प्राकृतिक नियम नै हो, यो हामीले नचाहेर पनि हुने रहेछ। जस्तै अब हामी भन्छौँ अब आज अहिले कति राम्रो दिन भयो होइन, दिन छ, अब भरे रात हुन्छ। जतिसुकै हामी चाहिँ सबैजना मिलेर भरे चाहिँ रात नपरोस् भनेर हामी चाहिँ जुलुस गरे पनि, आन्दोलन गरे पनि, टाउको नै फुटायो भने पनि त्यो त प्रकृतिको नियम हो। भरे रात त हुन्छ, रातपछि दिन, दिनपछि रात हुन्छ। सत्य त्रेतायुगलाई ब्रह्माको दिन भनिन्छ भने द्वापर कलियुगलाई ब्रह्माको रात भनिन्छ। अहिले हामी रात्रिको समयमा छौँ, रातिपछि अब दिन, नयाँ सुन्दर दुनियाँ आउनु छ। सुन्दर दुनियाँ आउनको लागि यो विनाश भनेको चाहिँ कल्याणकारी विनाश हो। यसलाई हामी यसरी लियौँ। यहाँ अर्को पनि क्वेसन रहेको छ। यहाँ भन्नुहुन्छ ब्रह्माको टाउको सङ्ख्या कतै 3वटा, 4वटा, 5वटाको कुरा चर्चा गरिन्छ। यसको आध्यात्मिक रहस्य चाहिँ के रहेको छ भनेर यहाँ जिज्ञासा राख्नु भएको छ सर। हस्, धन्यवाद। हुन त अघि नै हाम्रो आदरणीय दिदीले पनि अब यसको बारेमा कुराहरू, ब्रह्माको विभिन्न टाउकोहरूको कुरा, हजारौँ भुजाको कुरा पनि बताइसक्नु भएको छ। तथापि खास गरी कुनै पनि व्यक्तिको एउटा भन्दा बढी टाउको भयो भने त्यसलाई चाहिँ अस्वाभाविक देखिन्छ, अशोभनीय देखिन्छ, त्यस्तो होइन। तर त्यो चाहिँ अलङ्कारिक कुरा रहेछ। अब शास्त्रमा पनि के भनेको छ भने ब्रह्माजीको 5वटा टाउको थियो रे होइन, 5वटा टाउको थियो। तर ब्रह्माजीले आफ्नै छोरी सरस्वतीसँग चाहिँ अनैतिक कार्य गरे बापत चाहिँ शिवजीले एउटा टाउको छेदन गरिदिनु भयो, अनि बाँकी रह्यो 4वटा टाउको भन्ने कुरा गरिन्छ। अब त्यसको आध्यात्मिक रहस्य के रहेछ भने ब्रह्माजीको 5वटा टाउको भनेको 5वटा युगको निशानी रहेछ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग र पुरुषोत्तम सङ्गमीको कुराहरू। र एउटा टाउको छेदन गरिदिनु भनेको सारा शास्त्रमा पुरुषोत्तम सङ्गमीको बारेमा कहीँ स्पष्ट रूपले व्याख्या गरेको पाइँदैन। जुन गुप्त रूपमा जुन अहिले हामीले थाहा पायौँ कि परमात्माले आएर सृष्टि परिवर्तन कार्यको लागि एउटा समय लिनु हुने रहेछ, जुन चलिरहेको अहिले पुरुषोत्तम सङ्गमी, त्यो कुरा हराउनु भनेको एउटा टाउको छेदन गरिदिनु, त्यो कुराहरू अर्थ लगाउन सकिन्छ। अर्को बाँकी रह्यो 4वटा टाउको भनेको 4वटा युगको निशानी पनि हो, सत्य, त्रेता, द्वापर, कलि भनेर हामी भन्छौँ भने। अर्को कुरा के हो भने परमपिता परमात्मा भगवान शिवले एउटा साकार मानवीय तन प्रजापिता ब्रह्माको शरीरको आधार लिएर सम्पूर्ण मानव आत्मालाई चाहिँ आध्यात्मिक ज्ञान दिने क्रममा चाहिँ उहाँको शरीरको आधार लिनुहुन्छ र उहाँको शरीरमा प्रवेश गरेर चाहिँ परमात्माले 4वटा दिशामा चाहिँ समानुपातिक रूपमा चाहिँ ज्ञान फैलाएको यादगारको रूपमा पनि ब्रह्माको 4वटा टाउको भनिन्छ। कतै कतै त्रिमूर्ति ब्रह्मा भनेर 3वटा टाउको पनि देखिन्छ। अब यसो हामी सामान्य हिसाबले यसो आकलन गरौँ, 4वटा टाउको भएको व्यक्तिलाई जुन एङ्गलबाट हेरे पनि देखिने भनेको त 3वटा टाउको मात्र हो नि। त्यसैले कसैले त्रिमूर्ति ब्रह्मा पनि भनिन्छ। वास्तवमा ब्रह्माजीको टाउको त एउटै टाउको मात्र, तर यसरी आध्यात्मिक रूपमा यसको अर्थहरू छुट्टै रहेको छ, त्यो हिसाबले विभिन्न देखाउने गरिन्छ। यहाँ अर्को क्वेसन्स पनि राख्नु भएको छ, अलि इन्ट्रेस्टिङ क्वेसन छ। ब्रह्मा बाबाले परमात्मा मिलन ज्ञानको सँग पुग्ने काममा किन महिलाहरूलाई नै अगाडि सार्नु भएको छ भनेर यहाँ भन्नुभएको छ। सँगसँगै अर्को क्वेसन्स पनि मैले यहीँ राख्न चाहेँ। र यस ब्रह्मकुमारी संस्थाले आध्यात्मिक रुचि भएका व्यक्तिहरूका लागि नेपाल एवं विश्वभरि भ्यालु एजुकेसन र स्पिरिचुअलिटीको प्रोग्रामहरूलाई कसरी अगाडि बढाइरहेको छ भनेर यहाँ जिज्ञासा राख्नु भएको छ सर। हस्, धन्यवाद। र वास्तवमा परमपिता परमात्मा जब यो सृष्टिमा आउनुहुन्छ त्यति बेला हरेक मानव दुखी हुन्छन्, अशान्त हुन्छन्, हरेक मानवले परमात्मालाई पुकार्छन्, बोलाउँछन्। र वास्तवमा सत्य त्रेतायुग भनेको 2वटा युग भनेको चाहिँ नारी प्रधान समाज हुने रहेछ। त्यहाँ हामी भन्दा पनि भन्छौँ होइन, लक्ष्मीनारायण भन्छौँ, राधाकृष्ण भन्छौँ होइन, हामी सीताराम भन्छौँ, त्यो स्वाभाविक जस्तो लाग्छ। द्वापर कलियुग भनेको चाहिँ पुरुष प्रधान समाज रहेछ। जब यो संसारमा नारी प्रधान समाज थियो भने त्यति बेला यो संसार स्वर्ग रहेछ
सुखमय दुनियाँ रहेछ। जब पुरुष प्रधान समाज आइसकेपछि अलिकति महिलाहरू अलिकति ब्याक भइसकेपछि अलिकति तम प्रधानताको स्थिति भएको देखिन्छ र कलिको अन्तिम समयमा धेरैभन्दा धेरै भक्तिभाव पूजापाठ गर्ने भगवानप्रति अलिकति बढी आस्था विश्वास हुने तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि हुन त पुरुषको पनि हुन्छ, तुलनात्मक रूपमा चाहिँ महिलाहरूको बढी पाइन्छ र महिलाहरू नै अलिकति सामाजिक रूपमा हरेक हिसाबले चाहिँ पिछडिएको अवस्था पाउँछौँ र हामी अहिले हाम्रै परिवेश हेर्ने भने पनि आजभन्दा 85-86 वर्ष अगाडि स्वयं परमपिता परमात्मा जब प्रजापिता ब्रह्माको साकार मानवीय तनको आधारले जब धरतीमा अवतरण हुनुभयो त्यति बेला त्यहाँको महिलाहरूको अवस्था हेर्दा अत्यन्त बिजोक अवस्था थियो। बिजोक यो अर्थमा कि समाजले महिलाहरूप्रति गर्ने विभिन्न खालको विभेदको कुराहरू चाहिँ प्रशस्त मात्रामा थियो। त्यसले गर्दाखेरि चाहिँ र अलिकति पुरुष र महिलाको बिचमा तुलना गर्दा चाहिँ राम्रोसँग कुनै पनि कार्य जिम्मेवारीपूर्वक इमान्दार साथ गर्न सक्ने नारीमा एउटा विशेषता हुन्छ र पालना गर्न सक्ने एउटा चाहिँ क्षमता पनि महिलामा हुने भएको कारणले गर्दा र अब आउने दुनियाँ नयाँ शक्तिको दुनियाँ पनि महिलाहरूबाटै महिलाहरू भनौँ त्यहाँ चाहिँ भनौँ नारी प्रधान समाज नै हुने भएको हुनाले परमपिता परमात्मा भगवान शिवले प्रजापिता ब्रह्माको साकार मानवीय तनको आधार लिएर जति पनि यो संस्थाको कार्यहरू छ यसको नेतृत्व कार्यहरू चाहिँ ब्रह्मा बाबा भन्दा पछि, हुन त ब्रह्मा बाबा हुँदा पनि मातेश्वरी जगदम्बा सरस्वती हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सम्पूर्ण किसिमको जिम्मेवारी दिनुभएको थियो भने त्यसपछि हामीले पनि स्लाइडमा पनि हेऱ्यौँ ब्रह्मा बाबा शरीर छोड्नु भएपछि दादी प्रकाशमणि पछि हामी दादी जानकीको कुरा गऱ्यौँ, दादी जानकी पछि दादी हृदय मोहिनी जसलाई हामी गुलजार दादी भन्छौँ, त्यसपछि अहिले अब दादी रतन मोहिनी हुनुहुन्छ र सम्पूर्ण किसिमको नेतृत्व भनेको चाहिँ नारी शक्तिबाट नै लिइरहेको छ र संसारमा जति पनि आध्यात्मिक धार्मिक संस्थाहरू हामी हेर्छौँ र त्यसमा सबैभन्दा बढी चाहिँ पुरुषहरूले नेतृत्व गरिरहेको पाउँछौँ भने ब्रह्मकुमारी चाहिँ एउटा प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा चाहिँ परमात्माले जति पनि जुन धार्मिक जुन अथोरिटी छ त्यो चाहिँ नारी शक्तिलाई दिनुभएको छ। अब उतातिर भक्ति मार्गमा चाहिँ होइन नारीलाई चाहिँ नर्कको द्वार भनेर अबला भनेर अपहेलना गरिरहेको अवस्थामा चाहिँ परमात्माले चाहिँ नारी भनेको शक्ति हुन्, अबला होइनन्, नारी भनेको शक्ति हुन् र सबला हुन् भनेर नारीलाई चाहिँ सम्पूर्ण किसिमको कुरा चाहिँ परमात्माले दिइराख्नु भएको छ। त्यो अर्थमा पनि त्यो परमात्माले यसरी कार्य गरिराख्नु भएको छ। अर्को यहाँले जुन जिज्ञासा राख्नु भएको छ कि भ्यालु एजुकेसनको कुराहरू अहिले समाजमा चाहिँ नैतिक मूल्य मान्यताको कुराहरू चाहिँ एकदमै डिग्रेडेसनको अवस्था एकदम गिरावटको अवस्था भइरहेको सन्दर्भमा प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अन्तर्राष्ट्रिय स्तरमा र नेपालमा पनि ब्रह्मकुमारीका विभिन्न शाखाहरूबाट चाहिँ यो समाजमा चाहिँ नैतिक मूल्य मान्यतालाई राम्रो गर्नको लागि, राम्रो बनाउनको लागि, हरेक व्यक्तिको आचरणमा सुधार ल्याउनको लागि चाहिँ विभिन्न खालका चाहिँ नैतिक मूल्य सम्बन्धी कार्यहरू गरिरहेको अवस्था छ र खास गरी यसलाई चाहिँ अब यो खालको ज्ञान यो खालको शिक्षा चाहिँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र मार्फत दिने कुरा त छँदैछ। त्यसको अलावा एकाडेमिक सेक्टरमा पनि यो भ्यालु एजुकेसन एन्ड स्पिरिचुअलिटीको चाहिँ विभिन्न खालको कोर्सहरू चाहिँ ब्रह्मकुमारीको पाठ्यक्रममा विभिन्न खालका युनिभर्सिटीहरूसँग चाहिँ टेक्निकल कोलाबोरेसन गरेर लगभग भारतका पनि लगभग 20-22वटा युनिभर्सिटीसँग चाहिँ टेक्निकल कोलाबोरेसन गरेर विभिन्न खालको यो मूल्य शिक्षा कार्यक्रम भइरहेको छ भने नेपालमा पनि यो कार्यक्रमहरू हुन्छ र हामीले त्रिभुवन विश्वविद्यालयसम्म पनि केही समय अगाडि यसको एमओयू भएको छ र अब ग्रेजुएसन लेभलमा र मास्टर लेभलमा पनि यसको पाठ्यक्रमलाई चाहिँ समावेश गरेर कमसेकम त्यो कुराहरू चाहिँ पढ्न सक्ने खालको कुराहरू चाहिँ भइरहेको छ, त्यो प्रक्रियामै छ। त्यस्तो भइदियो भने हरेक व्यक्तिले चाहिँ अन्य शिक्षाहरू अन्य डिग्रीहरू लिन्छन्, जागिर खाने अथवा के गर्ने भन्ने कुराहरू हुन्छ भने यो भ्यालु एजुकेसनले चाहिँ के गर्छ भने व्यक्तिमा चाहिँ अब आफ्नो जीवनमा सकारात्मक परिवर्तन, आफ्नो जीवन रूपान्तरणको लागि र उसमा आउने गुण र एउटा चाहिँ विशेषताले चाहिँ एउटा समाजमा परिवर्तन गर्नलाई मद्दत गर्छ। यो खालको कुराहरू चाहिँ भइरहेको छ र ब्रह्मकुमारीले यसमा चाहिँ एकदम राम्रोसँग यो कार्यलाई अगाडि बढाउने कुरा चाहिँ गरिरहेको छ। हजुर भरत सर, च्याट बक्समा रहेका क्वेसन्सहरू चाहिँ लगभग यति नै रहेको छ। यहाँले साह्रै सरल भाषामा चाहिँ यहाँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नुभयो। भरत सरलाई धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। हजुर।